नमस्कार। आज बरी नगरपालिकाद्वारा एसई परीक्षामा सहभागी हुने विद्यार्थीहरूको सहयोगका लागि सञ्चालित अनलाइन कक्षामा फेरि पनि म महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङको गणित विषयको शिक्षक मेदिनी घिमिरे अनिवार्य गणित विषयको सहजीकरणका लागि उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा सरकारवाला सबैमा नमस्कार। आज हामी विशेष गरी गणित विषयका केही महत्त्वपूर्ण विषयवस्तुलाई छलफल गर्ने क्रममा धेरै महत्त्वपूर्ण विषयको रूपमा रहेको युनिटको बारेमा छलफलको सुरुवात गर्नेछौँ। आजको विषय रहेको छ, आजको पाठ टपिक्स रहेको छ मेन्सुरेसन क्षेत्रमिति। यो पाठ एसई परीक्षाका लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि यो पाठबाट नै धेरै अङ्कहरू सोध्ने गर्छ र यो पाठ यस्तो एउटा पाठ हो जसले भोलिका दिनमा टेक्निकल लाइनतर्फ जाने वा राम्रा विषयहरू पढ्ने लगायत घरायसी प्रयोगमा पनि अत्यन्तै बढी उपयोगमा आउने टपिक्स व्यावहारिक युनिटको रूपमा यो मेन्सुरेसन क्षेत्रमितिलाई लिने गरिन्छ। अहिलेसम्म हामीले जे जति विषयवस्तुहरू छलफल गऱ्यौँ एसई परीक्षा केन्द्रित भएर मात्रै छलफल गरिरहेका छौँ। यसलाई स्पेसल्ली डिटेल विषयको रूपमा विषयवस्तुलाई इन्डक्सनको वेबाट इन्डक्टिभ मेथडबाट सबै कुराहरूलाई छलफल गर्ने भन्दा पनि अध्ययन गरिसकेका विद्यार्थीहरू एसईमा सहभागी हुने विद्यार्थीहरूलाई केन्द्रित गरी परीक्षाको तयारीका लागि सहयोग हुने गरी हामीले यो चाहिँ विषयवस्तुहरू पस्कने जमर्को गरिरहेका छौँ। त्यसैले इनिसियल स्टेजका विद्यार्थीहरूका लागि यो धेरै सान्दर्भिक हुन नसके पनि एसई परीक्षाका लागि तयार भइरहेका विद्यार्थीहरूको लागि सहयोगी हुने कुरामा विश्वास गरिरहेका छौँ। र म आज क्षेत्रमिति अन्तर्गत रहेर केही विषयवस्तु छलफल गर्ने क्रममा अगाडि बढ्न गइरहेको छु। मेन्सुरेसन क्षेत्रमिति साह्रै महत्त्वपूर्ण पाठ छ। म फेरि पनि भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु, यस्तो पाठ महत्त्वपूर्ण हुन्छ जुन पाठबाट धेरै मार्क्सको क्वेसन सोध्छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुन हुन्छ भन्दा धेरै मार्क्सको क्वेसन भन्दा पनि धेरैवटा क्वेसनहरू सोध्ने पाठ निकै महत्त्वपूर्ण हुन्छ। वास्तवमा धेरै मार्क्स एउटा क्वेसन 5 मार्क्सको सोध्छ, त्यो 5 मार्क्स हुन्छ। तर 3वटा क्वेसन 5 मार्क्सकै सोध्छ, 2 मार्क्स र 1 मार्क्सको भने त्यो 3वटा क्वेसन सोध्ने पाठ महत्त्वपूर्ण हुनसक्छ, किनकि सामान्य विद्यार्थीहरूका लागि त्यो लाभदायी हुन्छ। एउटा बिग्रिए पनि अर्कोबाट म नम्बर सेक्युर गर्न सक्छु भन्ने एउटा चाहिँ विश्वाससहित विद्यार्थीहरू आत्मबल बलियो बनाएर अगाडि बढ्न सक्छन्। त्यसकारण म भाइ बहिनीहरूलाई यो क्षेत्रमिति पाठ मेन्सुरेसन साह्रै महत्त्वपूर्ण पाठ, किनकि 16 मार्क्सको क्वेसन सोध्छ। यो मार्क्सको आधारमा पनि महत्त्वपूर्ण छ भने क्वेसन नम्बर अफ क्वेसनको आधारबाट हेर्ने भने पनि एउटा 1 मार्क्सको क्वेसन सोध्छ, 3वटा 2 मार्क्सको सर्ट क्वेसन सोध्छ, एउटा लङ क्वेसन 4 मार्क्सको सोध्छ र एउटा हायर एबिलिटी टेस्ट गर्ने 5 मार्क्सको क्वेसन सोध्छ। यसरी 6वटा क्वेसनहरू एउटै पाठबाट सोध्ने भएको कारणले यो निकै महत्त्वपूर्ण पाठको रूपमा भाइ बहिनीहरूले हेर्नुपर्ने हुन्छ। अलिकति फर्मुलाहरू बढी प्रयोग गरिने देखिएको कारणले विद्यार्थीहरू यो पाठप्रति त्यति धेरै चाहिँ उत्साही भएर लागेको कमै देखिए तापनि अत्यन्तै सहज सजिलो र उपयोगी पाठको रूपमा यसलाई लिनुपर्छ। भाइ बहिनीहरूले यसलाई घरमा चाहिँ अलिक बढी अभ्यास गर्न पनि म यो अनलाइन कक्षा मार्फत अनुरोध गर्न चाहन्छु। आजको मेन्सुरेसन क्षेत्रभित्र आज हामी केही विषयमा छलफल गर्छौँ। समग्र रूपमा मेन्सुरेसन पाठमा क्षेत्रमिति भन्ने पाठमा जम्मा 3वटा विषय क्षेत्रहरूलाई समावेश गरिएको हुन्छ। पाठ्यक्रमले यसलाई समावेश गराइदिएको छ कक्षा 10 मा एसई परीक्षाका लागि। यसमध्ये पहिलो समतलीय सतह प्लेन सर्फेसहरू
प्लेन फिगरहरूको बारेमा छलफल गर्नुपर्छ। प्लेन फिगर समतलीय सतह भनेको त्रिभुज, चतुर्भुज, वर्ग, आयत, समलम्ब चतुर्भुज, समबाहु चतुर्भुज यस्ता सतहहरू रहेको वृत्त यी रहेका छन्, जो साना क्लासमा नै, योभन्दा अघिल्ला क्लासहरूमा नै 9 क्लास, 8 क्लास, 7 क्लास, 6 क्लास, 5 देखि माथि नै यी सतहहरूको बारेमा क्रमागत रूपमा अध्ययन गरिसकेको विषय हो। तिनीहरूलाई, ती समतलीय सतहहरू जोडेर बनिएका ठोस वस्तुहरू, बेलना, गोला, प्रिज्म, पिरामिड जस्ता टपिक्सहरू, ती सब्स्टेन्सहरू, सोलिडहरू चाहिँ तिनै समतलीय सतहबाट बनेका वस्तुहरूको संयोजनबाट बनेको चाहिँ यी ठोस वस्तुहरूको बारेमा हामी यो मेन्सुरेसनमा अध्ययन गर्नुपर्ने हुन्छ, छलफल गर्नेछौँ। त्यसैले यो क्षेत्रमिति यति सहज पाठ छ। प्रिज्म, पिरामिड भनेपछि विद्यार्थीहरूले अप्ठ्यारो महसुस गरेको हामीले पाएका छौँ। ठोस वस्तुहरूको प्रयोगद्वारा हामीले कक्षा कोठामा सिकाइ क्रियाकलाप सञ्चालन गर्यौँ। विद्यार्थीहरू पनि आफै गरेर सिक्ने, लर्निङ बाई डुइङमा चाहिँ अभ्यस्त भए। यो कुनै अप्ठ्यारो पाठै छैन। प्रिज्म भन्ने नयाँ शब्द हो हाम्रा लागि, नयाँ ठोस वस्तु हो, तर त्यो प्रिज्म बन्नलाई तिनै त्रिभुजहरू, तिनै चतुर्भुजहरू मिलेर बने हुन्छ। बेलना नयाँ जस्तो लाग्छ, तर बेलना भनेको त्यही वृत्त, तिनै चतुर्भुज मिलेर बने हुन्छ। पिरामिड नयाँ शब्द देखिन्छ, नयाँ एउटा चाहिँ आकृति देखिन्छ, ठोस वस्तु देखिन्छ, तर त्यहाँ तिनै चतुर्भुज र त्रिभुज बनेर मिलेर बने हुन्छ। त्यसकारण यो समतलीय सतह भन्ने युनिट, टपिक साह्रै महत्त्वपूर्ण छ, जो यो एसई परीक्षाका लागि धेरै प्रश्नहरू यसबाट धेरै अङ्कको आउने त होइन, तर जति पनि लङ क्वेसन छ यही समतलीय सतहलाई क्लियर बुझेर गयो भने मात्रै हामी त्यस्ता प्रश्नहरू समाधान गर्न सक्छौँ। अब धेरै सूत्रहरू छन् क्षेत्रमितिमा, धेरै सूत्रहरू छन्। तीमध्येमा अत्यावश्यक सूत्रहरू हामीले केही, त्यसको चाहिँ इन्डक्टिभ वेबाट कसरी त्यो सूत्र बन्नु भन्ने कुरामा छलफल गरेर हामीले कक्षामा नै आदरणीय शिक्षक मित्रहरूले, सरहरूले, तपाईँहरूका सरहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाइसक्नु भएको छ। अहिले हामी यो सूत्र कसरी आयो भन्नेतर्फ छलफल गर्ने अवस्थामा छैनौँ, किनकि हामी परीक्षाको तयारीमा छौँ। त्यसकारण सूत्रहरू कुन चाहिँ अति महत्त्वपूर्ण छन्, तिनीहरूलाई कसरी सम्झने र त्यसलाई प्रयोग गरेर विस्मरण हुनबाट कसरी बच्ने भन्नका लागि चाहिँ अभ्यासहरू बढी गरेर ती सूत्रहरू हिसाब गर्दा गर्दै सूत्र जान्ने क्रममा हामी लाग्नुपर्छ। त्यस्ता महत्त्वपूर्ण सूत्र, सामान्य सूत्र जो हामीले सानै क्लासदेखि पढ्दै आइरहेका छौँ, यी बारेमा म ती सूत्रलाई एकपटक स्मरण गराउने कोसिस गर्नेछु। एउटा सूत्र नम्बर 1, मैले अस्ति अघिल्लो क्लासहरूमा त्रिकोणमिति भन्ने पाठमा पनि त्रिभुजका क्षेत्रफलका जम्मा 4 प्रकारका सूत्रहरूको बारेमा थोरै बताएको थिएँ, र अहिले पनि म यो समकोणी त्रिभुज रहेछ भने त्यस्तो बेलामा हाफ इन्टु बेस इन्टु हाइट, यो समकोणी त्रिभुजका क्षेत्रफलको सूत्र हामीले जानेको सूत्र हो। अर्को, त्रिभुजको क्षेत्रफल एरिया इक्वल टु रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सीको प्रोडक्ट भनेको, यहाँ चाहिँ यस भनेको परिमिति, पेरिमिटरको हाफ हो। ए, बी र सी भनेको चाहिँ त्यो त्रिभुजका भुजाहरू, र यी तीनटै भुजाको योगफलको आधा निकाल्यो भने यो चाहिँ यस हुन्छ, दोस्रो सूत्र। अर्को, समबाहु त्रिभुजको क्षेत्रफल एरिया इक्वल टु √3/4 ए स्क्वायर। अब यो समबाहु त्रिभुजको क्षेत्रफल सहजताका लागि, हरेक फर्मुला भनेको छिटोका लागि हो। यो फर्मुला आफैमा नयाँ चिज होइन। छिटो समस्या समाधान गर्नु पर्यो भने यी सूत्रहरू प्रयोग गर्छौँ हामी। यो रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सीबाट नै यो √3/4 ए स्क्वायर जन्मिएको, किनभने एबिसी सबैमा ए नै ए राख्यो भने तिनटै भुजा बराबर हुँदा समबाहु हुन्छ, त्यो राख्यो भने यही फर्मुला यस्तो रूपमा आउँछ। तथापि कहिलेकाहीँ समबाहु त्रिभुज दियो भने छिटो अवस्थामा, अब समद्विबाहु त्रिभुजको नि अर्को फर्मुला हुन्छ, तर यही एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी रुट अन्डर भित्र रहेको यो फर्मुला जाने भने समद्विबाहुलाई पनि काम दिन्छ। अत्यावश्यक सूत्रहरू मात्रै मैले स्मरण गराउन कोसिस गरिरहेको छु।
आयतको क्षेत्रफल एरिया इक्वल टु एल इन्टु बी। यो हामीले जहाँ कहीँ जानेका छौँ, कक्षा 3 देखि नै हामीले कोठा गनेर सिकाउने गर्दै आइरहेका छौँ। त्यसैले एरिया इक्वल टु एल इन्टु बी हामी फेमिलियर छौँ यो फर्मुलाप्रति। त्यही आयतको सूत्र हो यो। आयतको परिमिति 2 इन्टु एल प्लस बी, 2 इन्टु एल प्लस बी, यो पनि हामीले सानै क्लासदेखि छलफल गर्दै आइरहेका छौँ। अर्को वर्गको क्षेत्रफल, वर्ग भनेको चारैवटा भुजा बराबर भएको चाहिँ आयत हो। त्यसैले एल स्क्वायर, यो पनि हामीले सानै क्लास 5 देखि नै छलफल गर्दै पढ्दै सिक्दै आएका छौँ। अर्को यदि भुजाको नाप दियो भने एल स्क्वायर फर्मुला लगाउँछौँ वर्गमा। यदि विकर्ण दियो, डायगोनल दियो भने हाफ इन्टु डायगोनलको स्क्वायर, विकर्णको स्क्वायर हुन्छ। यो विकर्णको स्क्वायर विकर्ण दिँदा छिटोका लागि होइन भने विकर्ण दिने बित्तिकै लम्बाइ र चौडाइ बराबर हुन्छ। पाइथागोरस साध्य लगाएर लम्बाइ र लम्बाइ निकालेर यही एल स्क्वायरको फर्मुला पनि लाउन सक्छौँ हामी। र वर्गको परिमिति भनेको 4l हुन्छ। हामीले यहाँनिर वर्गको परिमिति हेरिरहेका छौँ। वर्गको परिमिति भनेको चारवटै भुजाहरूको योगफल हो, त्यो चाहिँ 4l हुन्छ। र भाइ बहिनीहरूले यी सामान्य सूत्रहरू जो हामीले सानै क्लासमा पढेर आएका फर्मुलाहरू हुन्, अब यी नर्मल फर्मुलाहरूलाई प्रयोग गर्दै क्षेत्रमितिका हरेक समस्याहरू हामी सजिलै समाधान गर्न सक्छौँ। अब अरू फर्मुला, वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर। यसलाई चाहिँ वृत्तलाई विभिन्न बराबर नापका साना टुक्राहरू 8वटा 16वटा बनाएर कक्षा 8मा प्रयोगै गरेर विद्यार्थी भाइ बहिनीले सिकिसक्नु भएको छ, यो पाई आर स्क्वायर। अनि वर्गको परिमिति, जसलाई अरूलाई पेरिमिटरलाई पी लेख्ने गरिन्छ, वर्गको परिमितिलाई सर्कमफरेन्स सी लेख्ने गरिन्छ 2 पाई आर। यो एउटा महत्त्वपूर्ण फर्मुलाहरू हुन्। अर्को समबाहु चतुर्भुजको क्षेत्रफल। अब समबाहु चतुर्भुज भनेको 4वटा, वर्ग पनि समबाहु चतुर्भुज हो, तर वर्गमा हरेक कोण 90 डिग्री हुन्छ भने समबाहु चतुर्भुज हुनलाई सबै 90 नहुन पनि सक्छ। त्यसकारण वर्गको क्षेत्रफल भनेको चाहिँ हाफ इन्टु विकर्णहरूको गुणनफल हुन्छ। एउटा विकर्णलाई D1, अर्को विकर्णलाई D2 मानेर D1 इन्टु D2 फर्मुला हामीले कतिपय सहयोगी सामग्रीहरूमा देख्छौँ। अर्को समलम्ब चतुर्भुज ट्र्यापेजियम। यो समबाहुलाई अङ्ग्रेजीमा चाहिँ हामी रोम्बस भन्ने गर्छौँ, रोम्बसको एरिया हो। समलम्ब चतुर्भुज भनेको चाहिँ यो ट्र्यापेजियम हो। ट्र्यापेजियमको लागि कम्तीमा एक जोड भुजा प्यारलल हुनुपर्छ र त्यसको एरिया भनेको हाफ इन्टु समानान्तर भुजाहरू, 2टा भुजा हुन्छन् प्यारलल, ती भुजाहरूको योग इन्टु त्यसको चाहिँ हाइट, परपेन्डिकुलर डिस्टेन्स हुन्छ। अर्को षड्मुखा, जसलाई हामी क्युबोइड भन्छौँ। क्युबोइडको टोटल सर्फेस एरिया इक्वल टु 2 इन्टु एलबी प्लस एलएच प्लस बीएच, यो 6-7 क्लासमै पढेको हो। अर्को घन क्युब नै, क्युबोइड अनि क्युबको टोटल सर्फेस एरिया चाहिँ त्यही 2 इन्टु एलबी प्लस एलएच प्लस बीएचमा यल नै यल सबैलाई यल मान्यो भने लम्बाइ चौडाइ उचाइ सबै बराबर हुने हो। यही यल बीएचमा सबैमा 2 इन्टु एलबी प्लस एलएच प्लस बीएच भन्नेमा यदि सबै यल भयो भने एल स्क्वायर 3टा एल स्क्वायर हुन्छ अनि 2सँग मल्टिप्लाई गर्दा 6l स्क्वायर, अथवा ए मान्यो भने 6a स्क्वायर हुन्छ। यहाँ यही सूत्रबाट बनेको हो भन्ने मैले यहाँ प्रदर्शन गर्न खोजिरहेको छु। अर्को षड्मुखा क्युबोइडको भोल्युम एल इन्टु बी इन्टु एच, यो हामीले सानैमा जानेका छौँ र यो साइन्ससँग पनि रिलेटेड छ। यदि नियमित रेगुलर अब्जेक्ट रहेछ भने त्यसको आयतन निकाल्न v इक्वल टु एल इन्टु बी इन्टु एच। यदि इरेगुलर रहेछ भने त्यसको भोल्युम निकाल्न, आयतन निकाल्न मेजरिङ सिलिन्डरको प्रयोग गरेर चाहिँ सकिन्छ भनेर क्लास 6 को साइन्समै पढेको कुरा हो। त्यसैले जस्तो यहाँनिर चाहिँ हामीले कोण अथवा पिरामिड जो चाहिँ इरेगुलर हुन्छ, त्यो इरेगुलर अब्जेक्टको आयतन निकाल्न चाहिँ त्यस्तै रेगुलर एउटा बट्टामा पानी भरेर मेजरिङ सिलिन्डरको सहायताले चाहिँ त्यो वस्तुलाई डुबाउँदा त्यसले विस्थापित गरेको पानीको तौल अथवा भोल्युम बराबर चाहिँ यसको भोल्युम हुन्छ भनेर हामी छलफल गरेका छौँ।
घनको आयतन यल की हुन्छ, यल लम्बाइ चौडाइ उचाइ सबै बराबर। अनि कुनै 4 भित्ताको क्षेत्रफल, एउटा कोठाको 4वटा भित्ताको क्षेत्रफल सम्झिने हो भने त्यसको एरिया हामीले 2h × l + b जानेका छौँ। यदि त्यसको भुइँ भन्यो भने एरिया इक्वल टु l × b, सिलिङ पनि त्यही भुइँ जस्तै हुने भएकोले l × b। यी चाहिँ महत्त्वपूर्ण फर्मुलाहरू, आधारभूत फर्मुला हुने। यी सबै सम्झिन पर्ने भन्दा नि सामान्य बुझ्यो भने। अब यिनै फर्मुला प्रयोग गर्दै हामी क्षेत्रमितिको 16 मार्क्स तयारका लागि तयारी भएर परीक्षामा राम्रो अङ्क ल्याउन सक्छौँ। त्यसकारण भाइ बहिनीहरूले यो पाठ निकै महत्त्वका साथ हेरेर तयारी गर्न म अनुरोध पनि गर्छु। अब ठोस वस्तुहरू धेरै छन् हाम्रा। पिरामिड छ, प्रिज्म छ, बेलना छ, सोली छ, गोला छ, अर्धगोला छ। यी धेरै खालका वस्तु छन्। मैले यहाँ ठोस वस्तुका लागि अत्यावश्यक सूत्रहरू भनेर भाइ बहिनीहरूलाई अत्यावश्यक सूत्रलाई चाहिँ प्रस्तुत गर्न कोसिस गरेको छु। बेलना, गोला, अर्धगोला र सोली। यहाँ पिरामिड छैन, प्रिज्म छैन। हुन त सोली एउटा पिरामिड हो, बेलना एउटा चाहिँ प्रिज्म हो। यसको बारेमा मैले परिचय दिनेछु। यी सूत्र चाहिँ हामीले अलिकति सम्झे राम्रै हुन्छ। बेलना यहाँ एउटा टेबलमा फर्मेटमा मैले देखाएको छु। ठोस वस्तु बेलनाको कर्भ सर्फेस एरिया CSA, वक्र सतहको क्षेत्रफल भनेको 2πRH हुन्छ। यो कहाँबाट आयो अहिले मैले थोरै मात्रै बताउने छु। टोटल सर्फेस एरिया भनेको 2πR × R + H, आयतन भनेको πr²h। यो कसरी आउँछ अहिले छलफल गर्छौँ। गोला 4πr², वक्र सतह भनेको नि 4πr², पुरा सतह भनेको नि 4πr² नै हुन्छ र आयतन भनेको 4/3πr³ हुन्छ भनेर यी गोलाको सोलीको सूत्र देखाए। अब यसभन्दा पहिला यहाँ क्षेत्रफल दुईटा देखियो, वक्र सतह र पुरा सतह भनेको के त? भाइ बहिनीहरू के कुरामा क्लियर हुनुपर्छ भने वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल आखिर त सतह नै हो। तर वक्र सतह र पुरा सतहमा के फरक छ भन्दा वक्र सतह भनेको चाहिँ जुन वस्तु हो त्यसको खोक्रो, हामीले 7 कक्षामा पढेका छौँ खोक्रो, नमुना र जाली भन्ने। खोक्रो मात्रै, ढुङ्ग्रो मात्रै रह्यो भने त्यो वक्र सतह हुन्छ। पुरा सतह भनेको चाहिँ देखिने जति सबै सतहको क्षेत्रफल हुन्छ। सपोज एउटा बेलना सम्झ्यौँ भने, एउटा बेलनाकार वस्तु, एउटा ढुङ्ग्रो सम्झ्यौँ, कुनै एउटा त्यस्तो वस्तु हामीले प्रयोग गर्ने बल पेनलाई, सिसा कलमलाई, पेनलाई सम्झ्यौँ। यदि त्यसको पेनको एउटा सिधा भाग अथवा बोर्ड मार्करको सिधा गोलो भागलाई मात्रै सम्झ्यौँ भने, त्यो गोलो ढुङ्ग्रो मात्रै भयो भने चाहिँ त्यो वक्र सतह हुन्छ। एउटा पाइपलाई सम्झ्यौँ, एउटा बाँसको सानो ढुङ्ग्रोलाई सम्झ्यौँ, गोलो मात्रै भयो भने, तर त्यसको दुईपट्टि सपोज मादल सम्झ्यौँ, त्यसको दुईपट्टि मादलको बजाउने दुईटा भाग भनेको वृत्ताकार भाग छ। त्यो वृत्ताकार भाग र त्यो ढुङ्ग्रो दुईटै भयो भने पुरा सतह हुन्छ। यदि त्यो बजाउने भाग दुईटा बाहेक त्यो ढुङ्ग्रो मात्रै भयो भने चाहिँ त्यो वक्र सतह हुन्छ। यसरी वक्र र पुरा सतह प्रति हामी क्लियर हुनुपर्छ। अब प्रिज्म, पिरामिड के हो त छलफलमा जाउँ। हामी अहिले भनेर भन्दा पनि अभ्यास गर्दै जाँदा यसलाई सहज हुँदै जान्छ भाइ बहिनीहरू। प्रिज्म, पहिले त प्रिज्म भनेको के हो बुझ्नु पर्यो। प्रिज्म भनेको के हो भन्दा क्रस सेक्सन भएको ठोस वस्तु प्रिज्म। अब क्रस, त्यसै प्रिज्म नयाँ थियो, त्यसमा नि क्रस सेक्सन नयाँ आयो। जहाँ त्यो समानान्तरीय सतह नै प्रिज्मको क्रस सेक्सन हो। सपोज एउटा बाँसको ढुङ्ग्रो सम्झ्यौँ भने बाँसको ढुङ्ग्रोको, त्यो गोलो ढुङ्ग्रोको दुईपट्टिका दुईटा भागहरू भनेको वृत्ताकार भाग हुन्छ। अगाडिपट्टिको वृत्ताकार भाग जस्तो हुन्छ, पछाडिपट्टिको लास्टको वृत्ताकार भाग पनि त्यस्तै हुन्छ। सुरुदेखि अन्तिमसम्म उस्तै हुनु भनेको त्यसलाई भनिन्छ समानान्तरीय भाग हो। काट्दा टुक्रो सुरुदेखि अन्तिमसम्म उस्तै आउने त्यो भागलाई हामी प्रिज्मको क्रस सेक्सन भन्छौँ। त्यसैले प्रिज्म हुनलाई क्रस सेक्सन चाहिन्छ। क्रस सेक्सन प्रिज्मको सबैभन्दा इम्पोर्टेन्ट भाग हो, यो हामीले बुझ्नुपर्छ। अब प्रिज्मको वक्र सतहको क्षेत्रफल भनेको के हुन्छ भन्दा, अब क्रस सेक्सन बुझिसकेपछि चाहिँ हरेक प्रिज्ममा, ठोस वस्तुमा दुईटा क्रस सेक्सन देखिन्छ। एउटा फर्स्टमा देखिन्छ भने अर्कोपट्टिको लास्ट भागमा देखिन्छ। फर्स्ट र लास्ट दुईटा भागमा देखिएको त्यो क्रस सेक्सन सहितको क्षेत्रफल भनेको पुरा सतह, टोटल सर्फेस एरिया TSA हुन्छ। र त्यो क्रस सेक्सनहरू बाहेकको बाँकी सतहको मात्रै क्षेत्रफल भयो भने CSA हुन्छ। भने त्यो CSAमा ती दुईटा क्रस सेक्सन, देखिएका दुईटा क्रस सेक्सन पनि जोड्यो भने त्यो चाहिँ हाम्रो टोटल सर्फेस एरिया हुन्छ। र भोल्युम भनेको
हरेक प्रिज्माको भोल्युम भनेको त्यो क्रस सेक्सनको एरिया, एउटा क्रस सेक्सनको एरिया इन्टु प्रिज्माको हाइट हुन्छ। भाइ बहिनीहरू प्रिज्माको हाइटमा पनि झुकिन सक्नुहुन्छ। यसमा क्लियर हुनुपर्छ, प्रिज्माको हाइट भनेको के हो त भन्दा हरेक ठोस वस्तुमा दुईटा क्रस सेक्सन हुन्छ। एउटा क्रस सेक्सनदेखि अर्को क्रस सेक्सनसम्मको डिस्टेन्सलाई हामी हाइट भन्छ। जस्तो एउटा मादलको सम्झौँ, हुन त मादल पुरै बेलना हुँदैन, तर पनि सपोज त्यहाँ बेलना छ, एउटा बाँसको ढुङ्ग्रो सम्झौँ। त्यो ढुङ्ग्रो यदि एउटा आँखला भएको ढुङ्ग्रोलाई काटेको ढुङ्ग्रो सम्झ्यौँ भने त्यो काटेको ढुङ्ग्रोको एउटा क्रस सेक्सन भनेको अगाडिको वृत्त हुन्छ, अर्को त्यस्तै वृत्त लास्टमा छ। हो ती दुईटा क्रस सेक्सन, दुईटा वृत्त बिचको डिस्टेन्स चाहिँ हाइट हुन्छ। यो हामीले बुझ्नुपर्छ प्रिज्मामा। अब पिरामिडमा जाउँ। पिरामिड भनेको के हो त, कस्तो हुन्छ भन्दा हाम्रो गाउँघरमा एकदम प्रयोग चलन चल्तीमा आएका वस्तुहरू हुन्छन् पिरामिड। आधारका प्रत्येक कुनाबाट बनेका रेखाहरू, निस्किएका रेखाहरू एउटै शीर्षबिन्दुमा भेट हुँदा बन्ने ठोस आकृति पिरामिड हो। जस्तै हामीले काहीँ अलि ठुल्ठुला चाहिँ वस्तुहरू जोख्नु पर्यो भने काठको वा ग्रिलको, फलामको त्यस्तो जोख्ने ब्यालेन्स बनाएका हुन्छौँ। त्यो ब्यालेन्स एउटा काठको चाहिँ आधार चतुर्भुज बनेको र चारवटै कुनाबाट डोरी लगेर माथि झुन्याएको हुन्छ। त्यो त्यति भागलाई हामी पिरामिड भन्ने। त्यस्ता धेरै भागहरू हुन्छन्। अब पिरामिडमा विशेष गरी छड्के उचाइ, वास्तविक उचाइ, जसलाई सिधा उचाइ पनि भन्ने गरिन्छ, दुई खालका उचाइ हुन्छन्। अहिले मैले यहाँ फिगर सहित बताउँछु, अहिले हामी कन्सेप्ट मात्रै लिउँ। छड्के उचाइ भनेको सधैँ क्षेत्रफलका लागि प्रयोग हुन्छ त्यो पिरामिडमा भने, सिधा उचाइ अथवा वास्तविक उचाइ भनेको चाहिँ सधैँ आयतनको लागि प्रयोग हुन्छ। यदि त्यो दिएको छैन, आयतन निकाल भनेको छ, सिधा उचाइ चाहिन्छ, सिधा उचाइ रहेनछ भने अब पत्ता लगाउनु पर्यो। छड्के उचाइ चाहिन्छ क्षेत्रफल निकाल्नलाई, क्षेत्रफल टोटल सर्फेस एरिया निकाल भनेको छ। अनि स्ल्यान्ट हाइट चाहिँ दिएको छैन छड्के उचाइ भने त्यो स्ल्यान्ट हाइट निकाल्नुपर्छ। चाहे स्ल्यान्ट हाइट चाहिएको थियो छैन भने वा हाइट चाहिएको थियो त्यो छैन भने त्यो पत्ता लगाउनलाई हामी सामान्य राइट एङ्गल ट्रायङ्गलको रिलेसनमा पाइथागोरस साध्यको प्रयोग गर्छौँ। पाइथागोरियन थ्योरमको प्रयोग गरेर निकाल्न सक्छौँ। त्यसलाई हामी अभ्यासबाट क्लियर हुनेछौँ। अब पिरामिडमा पनि तीनवटा चिजहरू हुन्छ। सतहको क्षेत्रफल दुईटा हुन्छ, एउटा कर्ड सर्फेस एरिया सिएसए, अर्को पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया टिएसए। कर्ड सर्फेस एरिया भनेको आधार बाहेक, अघि मैले भनेको थिएँ प्रिज्ममा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको क्रस सेक्सन हो भने पिरामिडको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको बेस हो, आधार। र त्यो आधार बाहेक अन्य सबै छड्के सतहहरूको लेटरल सर्फेसहरूको चाहिँ एरिया भनेको कर्ड सर्फेस एरिया हुन्छ भने सिएसए हुन्छ भने आधार र अरू देखिए जति सबै छड्के सतहहरू सबैको क्षेत्रफल निकाल्यो भने टोटल सर्फेस एरिया हुन्छ। र पिरामिडको भोल्युम भनेको चाहिँ आधारको क्षेत्रफल इन्टु उचाइ, ए इन्टु एस त हरेक भोल्युम ठोस वस्तुको भोल्युम हो, त्यसको 1/3 हुन्छ। किन भन्दा हामीले विज्ञानमा पढेका सिद्धान्तहरूमा एउटा कुनै ठोस वस्तुले विस्थापन गरेको पानीको तौलसँग त्यसको आयतन बराबर हुन्छ भनेर पढेका छौँ। त्यही सिद्धान्त यहाँ प्रयोग हुन्छ। यदि एउटै हाइट, एउटै बेस एरिया भएको एउटा बट्टामा, प्रिज्मामा वा बेलनामा, त्यस्तै सोली वा पिरामिड त्यही आधार र त्यति नै हाइट भएको पिरामिड डुबायौँ भने, पानी भरेर डुबायौँ भने त्यसले केही पानी विस्थापित गर्छ अनि त्यो वस्तु निकाल्दाखेरि त्यो पानी चाहिँ 3 भागको 1 भाग पानी बाहिर गएको हुन्छ। त्यसकारण भन्न सकिन्छ त्यो ठोस वस्तुको आयतन त्यो पुरै त्यति नै हाइट र त्यति नै बेस भएको प्रिज्माको, बट्टाको वा सोलीको के अरे बेलनाको हाइट र बेस त्यति नै भएको रहेछ भने त्यसको आयतन जति हुन्छ त्यसको 1/3 हुन्छ भनेर हामी प्रयोगद्वारा प्रमाणित गर्न सक्छौँ। अहिले मैले फर्मुलाको कन्सेप्ट मात्रै बताएँ। यहाँ अब भागहरूको बारेमा हामी अहिले क्लियर हौँ। भाइ बहिनीहरूले यसलाई निकै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। मैले 1-2वटा प्रस्तुत गर्न गइरहेको छु उदाहरण। ठोस वस्तु, विभिन्न खालका ठोस वस्तु मध्ये एउटा मैले प्रिज्मा, ट्रायङ्गुलर प्रिज्मा, त्रिभुजाकार प्रिज्माको
चाहिँ यसका पार्ट्सहरू के हुन्छन् त यो प्रिज्माको डाइमेन्सनहरू के हुन्छन् भन्ने बारेमा म क्लियर गर्न यहाँ फिगर बनाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ एउटा ट्रेङ्गुलर प्रिज्मा छ। यो ट्रेङ्गुलर प्रिज्माका तीनवटा चाहिँ यसका चाहिँ डाइमेन्सनहरू दिएको छ। यहाँ एउटा ए, एउटा बी, एउटा सी। यो त्रिभुजका भुजाहरूको नाप हो। र यो यलै मान्नुपर्छ, एबिसी नै मान्नुपर्छ भन्ने छैन। भाइ बहिनीहरूले जुन चाहिँ सङ्केत मानेको छ एब्रिभिएसनको रूपमा, त्यो सङ्केतलाई नै आफूले अरू सङ्केत मानेर पनि क्लियर हुनुपर्छ। यही सङ्केतमा मात्रै हामी डिपेन्ड भयौँ भने फर्मुला कहिलेकाहीँ एबिसीको सट्टामा पिक्युआर राखेर दियो, यो लेन्थलाई चाहिँ हाइट भनिदिएर एच भनिदियो भने त्यति बेला झुकिन्छ। त्यसैले बुझेर जानुपर्छ। हामीले घोकेकै सङ्केत भएको मात्रै सूत्र पनि हुँदैन। मैले यहाँ एबिसी माने। यहाँ कतिवटा सतह छन् त? यो चित्रलाई हामीले एक्सपान्ड गर्ने हो भने, नमुनाको रूपमा लाने हो भने, जाली बनाउने हो भने, यसलाई जाली बनाउने हो भने यस्तो हुन्छ। यहाँ तीनवटा आयत र दुईवटा यी त्रिभुजहरूलाई यदि यसलाई यो लाइनहरूमा फोल्ड गरेर हामीले टाँसेर बनायौँ भने यो आकृति बन्छ प्रिज्म, ट्रेङ्गुलर प्रिज्म। यसले यहाँबाट के बुझियो भन्दा यो ट्रेङ्गुलर प्रिज्ममा कस्ता कस्ता आकृति रहेछन्? एउटा, दुईटा, तीनवटा आयत रहेछ, दुईटा त्रिभुज रहेछ। अनि प्रिज्मा नयाँ चिजै होइन। प्रिज्मामा यही तीनटा आयत र दुईटा ट्रेङ्गलको क्षेत्रफल निकाल्यो भने प्रिज्माको क्षेत्रफल आइहाल्यो। त्यसैले यसलाई नयाँ फर्मुला सम्झिराख्नु त्यत्रो जरुरत छैन। हामीले यो आयतको एरिया भनेको एल इन्टु बी जानेकै छ। यो त्रिभुजको क्षेत्रफल भनेको यदि समकोणी भयो हाफ इन्टु बेस इन्टु हाइट जानेको छ। यदि तीनटै भुजाको नाप दिएको छ भने रुट अन्डर यस भएको यस इन्टु एस माइनस ए, एस माइनस बी, एस माइनस सी जानेको छ। तीनटै भुजा बराबर पनि रहेछ भने त अझै समबाहुको रुट 3/4 स्क्वायर जानेको छ। यस्ता धेरैवटा फर्मुला घोकेर भन्दा पनि यो कुन कुन सतह मिलेर यो ठोस आकृति बनेको छ भन्ने बुझ्न आवश्यक हुन्छ। यसमा जम्मा सतहहरू के छन् त भन्दा तीनटा आयत, दुईटा त्रिभुज छ। अब समानान्तरीय भाग भनेको क्रस सेक्सन, सुरुदेखि अन्तिमसम्म उस्तै आकृति रहेको भाग भनेको चाहिँ यहाँ त्रिभुज हुन्छ। यो फिगरमा काट्यो भने एउटा त्रिभुज निस्किन्छ यसलाई, अनि रहने भाग पनि फेरि यस्तै त्रिभुज हुन्छ। यस्तै त्रिभुज सुरुदेखि काट्दै काट्दै अथवा हेर्दै गयो भने लास्टसम्म यतापट्टिको भागसम्म यही त्रिभुज रहेको हुनाले सुरुदेखि अन्तिमसम्म उस्तै रहेको आकृति त्यो सतह चाहिँ त्यसको क्रस सेक्सन हुन्छ। यो त्रिभुज यसको क्रस सेक्सन भएको हुनाले यसको समानान्तरीय भाग चाहिँ क्रस सेक्सन हो, जो चाहिँ त्रिभुज छ। त्यसैले त्रिभुज चाहिँ क्रस सेक्सन भएको हुनाले यो त्रिभुज क्रस सेक्सन भएको प्रिज्मालाई त्रिभुजाकार प्रिज्मा भन्छ। यदि क्रस सेक्सन चतुर्भुज थियो भने चतुर्भुजाकार प्रिज्मा नि भन्न सक्छौँ। यदि चाहिँ क्रस सेक्सन वृत्त थियो भने वृत्ताकार प्रिज्मा नि भन्न सक्छौँ। तर त्यही वृत्ताकार प्रिज्मालाई हामी बेलना भन्छौँ। बेलना पनि एउटा प्रिज्मा हो। यसरी त्यो वस्तुप्रति हामी परिचित हुनुपर्छ। अब यसको आयत फर्मुलाहरू यसमा के हुन सक्छन् तपाईँ भन्दा भोल्युम एउटा निकाल्न सोध्ने भनेको भोल्युम हो। भोल्युम भनेको एरिया ए इन्टु एच। ए भनेको के त भन्दा प्रिज्मा भन्ने बित्तिकै क्रस सेक्सनको एरिया हो, क्रस सेक्सनको क्षेत्रफल इन्टु उचाइ। यदि यही भोल्युमको फर्मुला ए इन्टु एच चाहिँ पिरामिडमा थियो भने त्यो ए भनेको क्रस सेक्सन नभएर बेस हुन्थ्यो। त्यसैले प्रिज्मामा क्रस सेक्सन इम्पोर्टेन्ट हुन्छ भने पिरामिडमा बेस इम्पोर्टेन्ट हुन्छ। आयतन इक्वल टु ए इन्टु एच। अब टोटल सर्फेस एरिया निकाला भनेर सोध्यो भने यसमा फर्मुला के होला त? त्यस्तो फर्मुला बुझ्ने घोक्ने भन्दा पनि यहाँ के सतह छ भन्दा के हो त टोटल सर्फेस देखिने जति भन्दा दुईटा त्रिभुज र तीनवटा आयत। त्यही तीनवटा आयतको क्षेत्रफल दुईटा त्रिभुजको क्षेत्रफल जोडिदियो भने टोटल सर्फेस एरिया हुन्छ। अब कर्ड सर्फेस एरिया मात्रै निकालौँ न त भन्यो भने यो क्रस सेक्सन बाहेकको हो सिएसए भनेको। यहाँ क्रस सेक्सन भनेको दुईटा त्रिभुज हुन्छ, वारी र पारीको, पल्लो छेउ र पल्लो छेउ। ती दुईटा त्रिभुज बाहेक भनेको त यिनै तीनटा आयत हुन्छ। तीनटा आयतको क्षेत्रफल नै यसको वक्र सतहको क्षेत्रफल हुन्छ। यो वक्र सतहको क्षेत्रफललाई प्राय त्रिभुजाकार प्रिज्मामा, ट्रेङ्गुलर प्रिज्मामा चाहिँ वक्र सतह नभनेर छड्के सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर परीक्षामा सोध्ने गरेको पाइन्छ। लेटरल सर्फेस एरिया भन्नु नै यो क्रस सेक्सन बाहेकको त्यो भनेको नै वक्र सतहको क्षेत्रफल हो। यो तीनटा आयतको क्षेत्रफल हुन्छ। सपोज यसलाई एल, यसलाई एबिसी तीनटा भुजालाई मान्यो भने डाइरेक्ट फर्मुला लाउँछु भन्न रहर लाग्यो भने यदि पछि बुझ्दै गयो भने यो स्तरमा पुग्दा एल इन्टु ए प्लस बी प्लस सी हुन्छ।
एउटा लम्बाइ इन्टु एल इन्टु बी भएको एउटा आयत छ, एल इन्टु ए भएको अर्को छ, र एल इन्टु सी भएको, तिनटैलाई जोडेर एल कमन दिएपछि यो फर्मुला बन्छ। त्यसैले खालि यी फर्मुलाहरू भनेको एरिया इक्वल टु एल इन्टु बीबाटै बनेको छ। एउटा ट्रायङ्गुलर प्रिज्माका भागहरूमा हामी परिचित हुनुपर्छ। दोस्रोमा छ बेलना, सर्कल। यसको चाहिँ क्रस सेक्सन हुन्छ। यो सिलिन्डरमा हेरौँ, यो चित्रमा यसका दुईटा भागहरू हुन्छन्। एउटा यो वार पार भयो भने डायमिटर व्यास भनिन्छ भने यो सेन्टरदेखि सर्कमफरेन्ससम्मको डिस्टेन्सलाई हामी चाहिँ रेडियस भन्छौँ। यो आर हो। अब हरेक फर्मुला पनि हामी डी भएका फर्मुला पनि हुन सक्छन्, तर मैले यहाँ आर मात्रै भएको फर्मुला यहाँ देखाएको छु। एउटा फर्मुला सम्झ्यौँ भने आर र डी को रिलेसन के हो त भन्दा आर भनेको डी को आधा हो, डायमिटरको आधा हो, अर्ध व्यास, व्यासको आधा, र व्यास भनेको चाहिँ रेडियसको डबल हो। यति रिलेसन सम्झ्यो भने त धेरै फर्मुला सम्झिनु पर्दैन। यो हाइट हो, यो पनि प्रिज्म हो, यो बेलना पनि एउटा प्रिज्म हो। किन भन्दा यहाँनिर पनि एउटा सर्कल छ, त्यस्तै अर्कोपट्टि पनि सर्कल छ। यहाँ काट्दा र यहाँ काट्दा आउने सर्कलको एरिया उत्रै हुन्छ, त्यसको सर्फेस। त्यसैले काट्दा उस्तै हो भने यो सुरुको र अन्तिमसम्मको उस्तै भाग, यो नै क्रस सेक्सन। त्यसैले क्रस सेक्सन भएको यसलाई हामी प्रिज्म भन्छौँ। क्रस सेक्सन वृत्त भएको हुनाले वृत्ताकार प्रिज्म भन्दा पनि हुन्छ यो बेलनालाई, तर हामी बेलना भन्ने गर्छौँ। अब यसको क्रस सेक्सन भनेको के हो त भन्दा वृत्त। त्यसो भए वक्र सतह भनेको चाहिँ यो क्रस सेक्सन दुईटा छ, वृत्त बाहेकको भाग। यसलाई चट्ट चिर्यो भने एउटा गोलो ढुङ्ग्रोलाई, कागजको गोलो ढुङ्ग्रोलाई चिर्यो भने त यस्तो एउटा चतुर्भुज बन्छ। यसलाई हामी कहिलेकाहीँ कपी सामान्य चिजहरू पनि यसरी गोलो बनाएर बोक्छौँ। एउटा रेक्टेङ्गुलर सर्फेसलाई हामी गोलो बनाएर चाहिँ यस्तो वृत्त जस्तो बनाएर बोक्छौँ सिलिन्ड्रिकल सेपमा। भने चाहिँ यही चतुर्भुजबाट नै यो वृत्त बन्या हो, यो बेलना बनेको हो। त्यसैले यो सतह मात्रै भनेको त के हो भन्दा खोक्रो, त्यो खोक्रो वस्तुको क्षेत्रफल मात्रै भनेको चाहिँ वक्र सतहको क्षेत्रफल हुन्छ। अहिले यो वृत्तको वरिपरिको सर्कमफरेन्स नै यसलाई चिरेर तन्कायो भने यहाँ त्यो सर्कमफरेन्स चाहिँ अहिले एउटा भाग बनेको छ चतुर्भुजको। यो हाइट चाहिँ यहाँ यो हाइट हुन्छ। यो सी भनेको हामीलाई 2πr थाहा छ, 2πr इन्टु एच, ए इन्टु एच, एल इन्टु बी त हो। एल इन्टु बी भनेको सी इन्टु एच हो, सी भनेको 2πr इन्टु एच। यसरी फर्मुला बन्छ। त्यसैले त्यही एल इन्टु बीबाट बनेको वक्र सतहको क्षेत्रफल पनि। अब पुरा सतह भनौँ भने यो ढुङ्ग्रो मात्रै भयो भने वक्र सतह हुन्छ। पुरा सतह भन्यो भने यो ढुङ्ग्रोमा यी दुईटा वृत्त पनि, यी दुईटा क्रस सेक्सन पनि जोड्नु पर्यो। त्यसो भए दुईटा वृत्तको क्षेत्रफल र कट सर्फेस एरिया भनेको, दुईटा वृत्तको क्षेत्रफल भनेको πr स्क्वायर हो वृत्तको क्षेत्रफल, त्यसमा दुईटा भएपछि 2 ले मल्टिप्लाई 2πr स्क्वायर, अनि सिएस यता 2πr आएको छ, यहाँ 2πr कमन ल्यो r प्लस एच बन्यो। त्यसैले यो डाइरेक्ट फर्मुला लगाउनु पर्यो भने यो गर्न सकिन्छ, तर यो कहाँबाट आएको भन्दा दुईटा क्रस सेक्सन र यो खोक्रो वक्र सतहबाट यो बनेको रहेछ। अब भोल्युम भनेको हामीलाई थाहा छ, आयतन भनेको v इक्वल टु a इन्टु एच। ए भनेको यहाँ क्रस सेक्सन हो, क्रस सेक्सनको एरिया इन्टु एच। क्रस सेक्सन भनेको यहाँ वृत्त भएको कारणले वृत्तको क्षेत्रफल भनेको πr स्क्वायर इन्टु एच, πr स्क्वायर एच। यसरी हाम्रा विभिन्न खालका फर्मुलाहरू चाहिँ यहीँबाट बन्छन्। त्यसकारण हामी अब यसलाई घोक्ने भन्दा पनि बुझेर घोक्यो भने अलिक दिगो हुने कुरामा म भाइ बहिनीहरूलाई सल्लाह दिन चाहन्छु। अर्को यहाँ सोलीमा छ, अर्को ठोस वस्तु सोली, एउटा कोन, यो कोन हो। कोनको बेस भनेको सर्कुलर बेस हुन्छ, वृत्ताकार आधार हुन्छ। यो सिधा यो वृत्तको केन्द्र, आधारको केन्द्रबाट यो भर्टेक्ससम्मको यो टप टिप पार्टसम्मको डिस्टेन्स, हाइटलाई हामी सिधा उचाइ, वास्तविक उचाइ, जसलाई सङ्केतमा नर्मल्ली हाइट एच लेख्ने गरिन्छ। यो वारपार भयो भने डायमिटर भनेको सर्कलको सेन्टरदेखि सर्कमफरेन्ससम्मको भाग, रेडियसको अर्धव्यास आर भन्छौँ। र यो भाग, यो 90 डिग्रीको अगाडिको हाइपोटेन्युस अथवा बाहिरी लेटरल सर्फेसको हाइट भनेको लेटरल हाइट भनिन्छ, छड्के उचाइ भनिन्छ, स्ल्यान्ट हाइट भनिन्छ।
जसलाई सङ्केतमा नर्मल्ली यल लेख्ने गरिन्छ, तर यो यही सङ्केत लेख्नुपर्छ भन्ने बाध्यता छैन। भाइ बहिनीहरूले अर्को सङ्केतबाट फर्मुला बुझिरहेको छ भने पनि त्यही सङ्केत प्रयोग गर्न सकिन्छ। यहाँ यो भागलाई हेरौँ भने हामीले एउटा राइट एङ्गल ट्रायङ्गल देखियो, जसमा राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरियन थियोरम त पक्कै प्रयोग हुन्छ। हाइपोटेन्युस एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हामीले जानेको छौँ। एच भनेको यहाँ यल छ, यल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर भन्ने एउटा रिलेसन हामीले सम्झिराख्नुपर्छ। अर्को वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया भनेको यसको के हुन्छ त भन्दा एउटा कोण सम्झ्यौँ हामीले, तेलहरू पानीहरू सार्ने एउटा सोलीलाई मात्रै सम्झ्यौँ भने त्यसको यो बेस बाहेक, यो बेसदेखि बाहेकको खोक्रो मात्रै, यो चुच्चो भाग मात्रै यसको चाहिँ वक्र सतहको क्षेत्रफल हुन्छ। यसको फर्मुला हामीले पाई आरएल भनेर पढ्ने गर्छौँ। पुरा सतह भनौँ, टोटल सर्फेस एरिया भनौँ भने यो चुच्चो मात्रै, यो खोक्रोमा यो बेस पनि जोडिने हो। अघि मैले भनेको छु प्रिज्मामा क्रस सेक्सन सबैभन्दा इम्पोर्टेन्ट हो। त्यो क्रस सेक्सन दुईटा हुन्छ, वारी र पारी, ओल्लो छेउ र पल्लो छेउ। पिरामिडमा यो सोली भनेको पनि पिरामिड हो। पिरामिडमा सोलीमा चाहिँ बेस सबभन्दा इम्पोर्टेन्ट हुन्छ, त्यो बेस एउटा हुन्छ। यहाँ बेस वृत्त छ, त्यसैले यो वृत्त बेस र यो चुच्चो वक्र सतह जोड्यो भने आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल जोड्यो भने यसको पुरा सतह टोटल सर्फेस एरिया हुन्छ। आधार भनेको यहाँ वृत्त भएकोले पाई आर स्क्वायर भयो, वक्र सतह भनेको पाई आरएल भयो। कमन लियो पाई आर भने आर प्लस एल, यो फर्मुला। अर्को भोल्युम, भोल्युम भनेको हामीलाई के थाहा छ भन्दा ए इन्टु एच हो। तर यो हरेक पिरामिडमा, यो पनि एउटा पिरामिड हो, 1/3 हुन्छ। यो चाहिँ विस्थापनको सिद्धान्त अनुसार हामीले निकाल्न सक्छौँ। ए इन्टु एच को 1/3 हुन्छ। ए भनेको के हो त भन्दा बेसको ए हो, बेसको एरिया हो। बेसको एरिया भनेको नै यो चाहिँ वृत्तको क्षेत्रफल हो। वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर इन्टु एच, त्यसको 1/3। यो हामीले बुझ्नुपर्छ। एउटा साह्रै सम्झन पर्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट रिलेसन के छ भने हरेक पिरामिडमा, यो सोली पनि पिरामिड हो, अरू अन्य आधार वृत्त भएको पिरामिड सोली हो, आधार वर्ग भएको पिरामिड वर्गाकार पिरामिड भन्छौँ, आधार त्रिभुज भएको पिरामिड त्रिभुजाकार पिरामिड भन्छौँ, ट्रायङ्गुलर। अर्को आधार आयत भएको आयताकार पिरामिड भन्छौँ। यस्ता हरेक पिरामिडमा जम्मा दुई खालको उचाइ हुन्छ। एउटा यो स्ल्यान्ट हाइट हुन्छ, छड्के उचाइ, र एउटा सिधा उचाइ हुन्छ। भाइ बहिनीहरूले सम्झनै पर्ने कुरा के हो भने यो सिधा उचाइ भनेको यो रियल अब्जेक्टको हाइट भएको हुनाले भोल्युम पत्ता लगाउनका लागि यो हाइटको रिलेसन प्रयोग हुन्छ, आवश्यक हुन्छ। यदि दिएको रहेछ भने, यो हाइट दिएको छैन भने निकाल्नु पर्यो आयतनलाई। के गर्ने भन्दा यही पाइथागोरस साध्य प्रयोग गरिदिनु। छड्के उचाइ स्ल्यान्ट हाइट यल भनेको सधैँ चाहे त्यो टिएसए वा सिएसए क्षेत्रफल पत्ता लगाउनलाई छड्के उचाइ चाहिन्छ। यदि छड्के उचाइ र सिधा उचाइ चाहिएको अवस्थामा रहेछ भने, त्यो उचाइ रहेछ भने यही पाइथागोरियन रिलेसनसिपबाट हामीले त्यो भ्यालु निकाल्न सक्छौँ। यसमा हामी पाइथागोरस साध्य प्रयोग गर्नुपर्छ। अब अर्को पिरामिडमा जाउँ। अर्को पिरामिड भनेको आयताकार पिरामिड वा वर्गाकार पिरामिड। नर्मल्ली परीक्षामा धेरै जति वर्गाकार पिरामिड सोध्छ, तर हामी कहिलेकाहीँ आयताकार पिरामिड अथवा त्रिभुजाकार पिरामिडको बारेमा पनि परिचित हुनुपर्ने हुन्छ। अब यसमा हामी अघि सोली पनि एउटा पिरामिड त हो नै, तर सोली भन्दा इम्पोर्टेन्ट भनेको वर्गाकार पिरामिड चाहिँ परीक्षाका लागि साह्रै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ हामीले बहुत ध्यान दिएर बुझ्नुपर्ने अवस्था हुन्छ, किनभने वर्गाकार पिरामिड धेरै परीक्षामा सोधिरहेको हामी पाउँछौँ। यहाँ एउटा पिरामिडको मैले सामान्य फिगर बनाएको छु। भाइ बहिनीहरूले यहाँबाट यसका भागहरू बुझ्नुपर्ने हुन्छ। यो एउटा पिरामिड छ जसको बेस चाहिँ चतुर्भुज छ।
र यो पिरामिडमा यी चारवटा धेरैवटा रेखा भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसमा अलिकति कन्फ्युज हुन सकिन्छ, तर क्लासमा पक्कै पनि मलाई लाग्छ ठोस वस्तु नै बनाएर क्लियर भएको हुनाले यो चित्र हेर्दै दिमागमा चाहिँ त्यो चित्र सम्झिएर हामीले त्यो गरेको एक्टिभिटी सम्झेर यहाँ बुझ्ने कोसिस गरेर भने सहज हुन्छ। यो एउटा यसको जाली हो। यस्तो कागजलाई पट्यायो भने यो पिरामिड बन्छ। आधारमा यो एउटा चतुर्भुज छ, चारैवटामा त्रिभुज आकार भागहरूलाई यसलाई पट्याएर सबैलाई भेला पार्यो भने यो चुच्चो बन्यो भने यो चाहिँ एउटा भर्टेक्सको रूपमा रहन्छ र यो पिरामिड बन्छ। यसमा यो आधारको लम्बाइ हुन्छ, आधारको चौडाइ हुन्छ, अनि यो बीचबाट सिधा हाइट भयो भने यो चाहिँ वास्तविक उचाइ हुन्छ, सिधा उचाइ, र यो चाहिँ बाहिरी सतहतिरको हाइट चाहिँ स्ल्यान्ट हाइट हुन्छ यल। मैले यसलाई यल माने, यसलाई एच माने। सपोज यसको यो पुरै आधारको पुरै भागलाई बी मानेको थियो भने चाहिँ b/2 b को आधा हुन्छ, वारपारै जति हुन्छ त्यसको आधा मात्रै हुन्छ। ए मानेको थियो भने a/2 हुन्छ। जे सङ्केत माने पनि हुन्छ। कतिपय ठाउँमा ए मानेको हुन्छ, कतिपय ठाउँमा यस मानेको हुन्छ। त्यसैले जे माने पनि यो टोटलको आधा हो भन्ने बुझ्नुपर्छ। जम्मा यहाँ कतिवटा सतहहरू छन् त भन्दा 4वटा त्रिभुज रहेछ, अनि एउटा चतुर्भुज रहेछ, एउटा आधार छ। यहाँ आधार भनेको चतुर्भुज वर्ग पनि हुनसक्छ, आयत पनि हुनसक्छ, र 4वटा त्रिभुज छ। यदि 5वटा जोड्यो भने टोटल सर्फेस एरिया आउने हो। पुरा सतह भनेको त त्यही त भयो, 4वटा त्रिभुज र एउटा आधार। वक्र सतह भनेको चाहिँ आधार बाहेकको भनेको छ हरेक पिरामिडमा। आधार यो चतुर्भुज भयो हुने बित्तिकै त्यो बाहेक कतिवटा छन् त यहाँ सतह भन्दा? यिनै 4वटा त्रिभुज। त्यसैले 4वटा त्रिभुजको क्षेत्रफल भन्नु नै यसको लेटरल सर्फेस एरिया हो, भनेको छड्के सतहहरूको क्षेत्रफल, त्यो नै वक्र सतहको क्षेत्रफल। त्यसैले नयाँ सूत्र घोकिराख्नुपर्ने यसमा आवश्यकता छैन, किन भन्दा त्रिभुजको त हामीले सानैमा जानेको छ, चतुर्भुज पनि जानेको छ, वर्ग भए वर्ग, आयत भए आयत। यसकारण यो पिरामिड लङ क्वेसनमा धेरै पिरामिड र प्रिज्म सोध्छ। त्यो नयाँ वस्तु, नाम नयाँ हो, तर सतहहरू भने हामीले जानेकै प्रयोग गरेकै सतहहरू यहाँबाट बनेको हुन्छ। भोल्युम भनेको 1/3 इन्टु एरिया अफ बेस इन्टु हाइट हुन्छ। एरिया अफ बेस भनेको यो चाहिँ चतुर्भुज यदि वर्ग भए वर्गको क्षेत्रफललाई निकाल्ने हो, यदि वृत्त भए वृत्तको क्षेत्रफल हो, आयत भए आयत। यो आधार पनि त्रिभुज थियो भने ट्रेङ्गलकै क्षेत्रफल हुन्छ, जस्तो आधार छ त्यसैको क्षेत्रफल। यसरी पिरामिड र प्रिज्मका भागहरूप्रति हामी परिचित हुनुपर्छ। ती भागहरू जब हामी बुझ्छौँ अनि मात्रै प्रश्नलाई सहज ढङ्गले फर्मुला लगाई समाधान गर्न, सजिलैसँग समाधान गर्न सक्छौँ। यिनै सिद्धान्त, यिनै सिकेका नियमहरूका आधारबाट हामी अगाडि बढ्नेछौँ। अब केही परीक्षा तयारीका लागि परीक्षामा सोध्न सक्ने मोडल, सोधेका मोडलहरूलाई अगाडि पढेका सिद्धान्तहरू अभ्यास गरौँ। केही उदाहरणबाट हामी क्लियर हुने कोसिस गरौँ। अब हामी परीक्षामा सोध्न सक्ने क्वेसन, सोधेका क्वेसनहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरौँ एकछिन। एउटा यसबाट 1 अङ्क आउने एउटा क्वेसन सोध्छ, जो क्वेसन नम्बर 1 को बीमा सोध्ने गर्छ। त्यस्ता क्वेसनहरू कस्ता हुन्छन्? धेरै हुन्छन्। त्यसमध्ये म केही मात्रै कस्तो हुन्छ भन्ने बारेमा सामान्य एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। एउटा एक्जाम्पल 1 मा जाउँ है त। कस्तो दिन्छ, सोध्छ त भन्दा एउटा सोधेको भुजाको नाप यक्सियम भएको समबाहु त्रिभुजको क्षेत्रफल कति हुन्छ? हामीले त समबाहु त्रिभुजको क्षेत्रफल त ए भनेर सिकेका छौँ, खालि फर्मुला त ए, समबाहुको भुजालाई ए मानेर सिकेका छौँ। अनि ए को फर्मुला चाहिँ आउँछ, यक्स भएको आउँदैन। त्यसकारण बुझ्नुपर्छ भने मैले यो ए को ठाउँमा यक्स राख्यो भने त्यसको फर्मुला बन्ने हो। खालि यसले त फर्मुला सोध्यो। यो 1 मार्क्स क्वेसन, भेरी सर्ट क्वेसन। समबाहु त्रिभुजको क्षेत्रफल हामीले के बुझेका छौँ भन्दा √3/4a² फ्याक्टर फर्मुला जानेका छौँ। यो लगाइदिउँ। जहाँ भुजा ए हुँदा a², यो ए भनेको भुजा हो। त्यसो भए हाम्रो भुजा कति दिएको छ? यक्सियम। त्यसो भए ए को ठाउँमा यक्स राखौँ त यक्सको स्क्वायर हुन्छ। अब अर्को कुरा भाइ बहिनीहरूले यो क्षेत्रमितिमा साह्रै ध्यान दिन पर्ने कुरा चाहिँ युनिट हो। युनिट हामीले आधारभूत र तत्जन्य इकाइ भनेर पढेका छौँ विज्ञानमा सानो क्लासमा। अब सेन्टिमिटरलाई स्क्वायर हुने बित्तिकै चाहिँ यो
फर्मुला लगाएर निस्केको नयाँ बनिएको एउटा युनिट हो, यो तत्जन्य एकाइ हो। र क्षेत्रफल भन्ने बित्तिकै वर्ग एकाइ हुन्छ। सिएम भयो सिएम स्क्वायर, मिटर भयो मिटर स्क्वायर, किलोमिटर भयो किलोमिटर स्क्वायर। आयतन भन्यो भने स्क्रिन रेकर्डिङ आयतन भन्यो भने यही सिएम थियो भने सिएम क्युब हुन्छ। घन लम्बाइ चौडाइ हुन्छ, 3 डाइमेन्सनल फिगर हुन्छ। त्यहाँ सर्फेसमा चाहिँ दुईटा आयाम हुन्छ, लम्बाइ र चौडाइ अथवा आधार र उचाइ, यति मात्र दुईटा मात्रै डाइमेन्सन हुन्छ। र आयतनका लागि चाहिँ 3टा डाइमेन्सन हुन्छ, त्यसैले सिएम क्यु हुन्छ। आयतनको इकाइ क्यु हुन्छ। यो इकाइमा बहुत ध्यान दिनुपर्छ। यति फर्मुला लेख्ने बित्तिकै र त्यो फर्मुलामा यदि ए को सट्टामा यक्स दिएको छ भने यक्स, यहाँ बी भए बी राख्ने बित्तिकै 1 मार्क्स आउँछ। यो एउटा 1 मार्क्सको क्वेसन। अर्को क्वेसन हेर, आधार भुजाहरू एसिएम र बीसीएम तथा हाइट उचाइ चाहिँ एचसिएम भएको समलम्ब चतुर्भुजको क्षेत्रफल कति हुन्छ? समलम्ब चतुर्भुज ट्रापेजियम, एरिया अफ ट्रापेजियम having base ACM and BCM and height HCM। हामीले के हो समलम्ब चतुर्भुज ट्रापेजियम भनेको भन्दा एटलिस्ट एक जोडी भुजा चाहिँ प्यारलल हुनु पर्यो। किन प्यारलल त भन्दा त्यो प्यारलल बीचको हाइट चाहिँ बराबर हुन्छ, डिस्टेन्स समान अन्तर समानान्तर। त्यसैले हामीले अब समलम्ब चतुर्भुजको क्षेत्रफल जान्नु पर्यो हो। त्यसैले अत्यावश्यक फर्मुलाहरू चाहिँ जान्नु पनि पर्छ, घोक्नु पनि पर्छ कतिपय, तर बुझेर घोक्नुपर्छ भन्ने मैले सल्लाह दिन्छु। समलम्ब चतुर्भुजको हामीले क्षेत्रफल मैले अगाडि पनि टिपेको थिएँ। के हो त ट्रापेजियमको एरिया भन्दा हाफ इन्टु आधार भुजाहरूको योग, अथवा आधार भुजा नभनेर यसलाई समानान्तर भुजा पनि भनिन्छ। जुन दुईटा भुजा समानान्तर छ ती दुईटा समानान्तर भुजाको योग इन्टु हाइट हो। त्यसो भए अब यही फर्मुलामा हामीले दिएको के छ त, यहाँ आधार भुजाहरू के छ एसिएम र बीसीएम। त्यसो भए आधार भुजाको योगमा त्यही एसिएम र बीसीएमलाई योग गरिदिउँ, हाइटको यच राखिदिउँ। ल राखौँ त, त्यही हुन्छ। के हुन्छ त त्यसको फर्मुला भन्दा हाफ इन्टु एसिएम प्लस बीसीएम इन्टु हाइट। अब त्यो सिएमलाई चाहिँ एकैचोटि लास्टमा लेख्यो भने हाफ इन्टु ए प्लस बी इन्टु एच सिएम स्क्वायर भन्न सक्छौँ। यसमै भ्यालु राख्ने हो। अब अर्को उदाहरणमा जाउँ। सामान्य एउटा समानान्तर चतुर्भुजको आधार भुजाको नाप 6 सिएम छ। खाली एरिया मात्रै नभएर कहिलेकाहीँ अरू साइडहरू निकाल्ने पनि सोध्न सक्छ। आधार भुजाको नाप चाहिँ 6 सेन्टिमिटर छ र त्यसको एरिया प्यारालेलोग्रामको एरिया चाहिँ 24 सिएम स्क्वायर छ। लेन्थ अफ बेस चाहिँ 6 सिएम छ भने त्यसको हाइट कति हुन्छ भनेर सोध्नु। हामीलाई के थाहा छ त, यहाँ के दियो भन्दा समानान्तर चतुर्भुजको एरिया दियो 24 सिएम स्क्वायर, आधारको लम्बाइ बी दियो 6 सिएम, हाइट निकाल्नु छ। के थाहा छ हामीलाई भन्दा एरिया भनेको समानान्तर चतुर्भुजको एरिया भनेको बी इन्टु एच हो। यो फर्मुला हामीलाई थाहा छ। यहाँ 3टा भेरिएबल दियो, एउटा एरिया, एउटा बेस, एउटा हाइट। बेस र हाइट दियो भने एरिया निस्किन्छ, एरिया र हाइट दियो भने बेस निस्किन्छ, एरिया र बेस दियो भने हाइट निस्किन्छ। भनेपछि 3टा मध्ये जुन दुईटा दियो भने बाँकी एउटा निस्किन्छ। यसकारण भाइ बहिनीहरूले यहाँ के दियो त भन्दा एरिया दियो, एरियाको भ्यालु राखौँ, बेस दियो, बेसको भ्यालु राखौँ, बाँकी रहिहाल्छ, स्वाभाविक रूपले आइहाल्छ। एरियाको भ्यालु 24 सिएम स्क्वायर, बेस भनेको 6 सिएम, हाइट छैन, यहाँ चाहिँ लेखेँ। अब यहाँ राख्यो भने यो 6 सिएम त पक्कै पनि यता डिनोमिनेटरमा जान्छ, हरमा। एच भनेको कति हुने भयो 24 सिएम स्क्वायर डिभाइडेड बाई 6 सिएम, डिभाइड गरौँ 4 सिएम। यो पनि एउटा 1 मार्क्सको। यही क्वेसन 2 मार्क्समा पनि कहिलेकाहीँ सोध्न सक्छ। यो 1 मार्क्समा सोधेको क्वेसन हो र यही क्वेसन 2 मार्क्सको पनि सोध्छ। यो अर्को उदाहरण। अब अर्को उदाहरणमा जाउँ। फेरि पनि 1 मार्क्सकै क्वेसन, निकै राम्रै क्वेसन सोध्छ। केही काम अलिकति दुःखै गर्नुपर्ने क्वेसन। एउटा गोलाकार वस्तुको स्फेरिकल अब्जेक्टको भोल्युम चाहिँ 36 पाई सिएम क्युब भए त्यसको अर्धव्यास पत्ता लगाउनुहोस्। अब अर्धव्यास पत्ता लगाउने के सूत्र भन्ने नै होइन, यहाँ वस्तु कस्तो रहेछ, गोला। के रिलेसन आयो, आयतन। गोलाको आयतनको फर्मुला लाउँ, आफै आउँछ। हामीलाई के थाहा छ त भन्दा गोलाको आयतन भनेको भोल्युम इक्वल टु 36 पाई सिएम क्युब दिएको छ यहाँ।
हामीले निकाल्नु पर्ने के छ, अर्धव्यास छ r = 8। हामीले के थाहा छ भन्दा गोलाको भोल्युम भनेको फर्मुला के हो भन्दा 4/3 πr क्यू हो। यो फर्मुला इक्वल टु दिएकै छ यो भ्यालु। अब यहाँ के भेरिएबल देखियो त भन्दा पाई र पाई दुईतिरै देखियो। यसको भ्यालु राखे पनि भयो, पाई नै पाई दुवै उता लाँदा पनि भयो। हामीले निकाल्नु पर्ने अर्धव्यास रेडियस छ, त्यसैले r मात्र यहाँ राख्यो भने के हुने त हेरौँ त। अब r यहाँ राख्यो, r क्यू मात्र यहाँ राख्यो भने यो पाई मुनि जान्छ, यो 4 पनि मुनि जान्छ, यो 3 त माथि मल्टिप्लाई क्रस मल्टिप्लाई हुने हो। त्यही गरौँ, r क्यू मात्रै गऱ्यो भने के हुन्छ 36 पाई cm क्यू सँग यो 3 मल्टिप्लाई हुन गयो क्रस मल्टिप्लाई, र यो 4 पाई चाहिँ तल डिभाइड हुन गयो। ल पाई र पाई कट भइहाल्यो, 4 ले यसलाई डिभाइड गरौँ, 4 9 36, 9 3 27 cm क्यूब r क्यू इक्वल टु। अब क्यू यसलाई क्यूमा लगायो भने 3 को क्यू हुन्छ, त्यसो भए r मात्रै चाहिँ कति हुने हो 3 cm हुने। यसरी एउटा 1 मार्क्स पनि हो यो, यही क्वेसन 2 मार्क्समा पनि सोध्न सक्छ। त्यसकारण रिलेसन मात्रै हामीले बुझ्नु पर्यो। यो 1 अङ्कको क्वेसनमा सोध्न सक्ने मोडलको अर्को नमुना। अर्को एउटा नमुना हेरौँ, फेरि झुक्क्याउँछ। सानो क्लासदेखि हामी कति तयारी भएर कति सानो कुराहरू हेरेर आएका छौँ भन्ने परीक्षण गर्छ यो 1 मार्क्स 2 मार्क्सको क्वेसनले। त्यसैले मैले आफूले पढाइरहँदा विद्यार्थी भाइ बहिनीहरूको कस्तो देख्छु भने 9 10 मा आएर चाहिँ मजाले पढेको हिसाब, ठुल्ठुलो हिसाबहरू गर्न सक्ने, लङ क्वेसन गर्न सक्ने, तर सर्ट क्वेसन चाहिँ गर्न नसक्ने बिगारेको धेरै देखिन्छ। यसको कारण के हो भन्दा हामीले सानो क्लासमा कन्सेप्ट नबुझेर नबुझिकन घोक्ने अथवा त्यो परिपाटीबाट आयो भने दुःख पाइन्छ। यहाँ एउटा यस्तो रमाइलो क्वेसन छ, व्यास 1.4 मिटर भएको डायमिटर 1.4 मिटर भएको बेलनाकार भाँडोमा, सिलिन्ड्रिकल एउटा चाहिँ बेसल रहेछ, एउटा भाँडो छ, बेलनाकार भाँडो छ, त्यसमा 770 लिटर पानी अटाउँछ। अब अटाउनु भन्ने बित्तिकै भोल्युम, ठाउँ लिनु भन्ने बित्तिकै क्षेत्रफल हो, ओगटेको ठाउँ भनेको क्षेत्रफल हो। जो कुनै पनि क्षेत्रफल र आयतनमा के फरक छ भन्दा क्षेत्रफल भनेको चाहिँ वस्तुको सतहले ओगटेको ठाउँ हो, आयतन चाहिँ वस्तुको सतह होइन, सबै वस्तुले, ठोस वस्तुले स्पेसमा ओगटेको ठाउँ। त्यसकारण ओगटेको ठाउँ हो आयतन र क्षेत्रफल, तर क्षेत्रफल भनेको चाहिँ सतहले मात्रै ओगटेको ठाउँ। कुनै वस्तु राख्यो भने त्यसले जमिनमा कति ठाउँ ढाको भन्ने हो, तर कुनै वस्तु राख्दाखेरि त्यो जमिनमा ढाकेको भाग सहित स्पेसमा पनि कति ठाउँ ओगट्यो भन्ने कुरा रहन्छ। र त्यो भाँडोमा पानी अटाउँछ भन्ने बित्तिकै भोल्युमको कुरा हो भने सो भाँडोको उचाइ पत्ता लगाउनु साइड। अब हामीले के बुझ्ने हो भन्दा यो 70 लिटर पानी अटाउँछ भन्नु भनेको भोल्युम हो। त्यसैले यहाँ फर्मुला उचाइ निकाल्नलाई के होला, होइन भोल्युमको फर्मुलामा जानुपर्छ भन्ने कन्सेप्ट बनाउनु प्लान। अब यहाँ के दियो भन्दा बेलनाको डायमिटर दियो, व्यास दियो 1.4 मिटर। मैले अघि भाइ बहिनीहरूलाई चाहिँ रेडियस भएका सूत्रहरू बढी रिभाइज गरिदिएको, सम्झाइदिएको, स्मरण गराएको र प्रयोग गरेको हुनाले मैले रेडियसको फर्मुलालाई प्रयोग गर्न, यो डायमिटरकै फर्मुला प्रयोग गर्दा पनि हुन्छ, तर डायमिटरलाई मैले चाहिँ रेडियसमा कन्भर्ट गरेँ। रेडियस अर्धव्यास भनेको व्यासको आधा हो, त्यसो 1.4 मिटरको आधा डिभाइड 2 गर्यो भने कति हुन्छ 0.7 मिटर रेडियस आयो यहाँबाट। अब हामीलाई के थाहा छ, एउटा रिलेसन जान्नु पर्यो जो यहाँ फर्मुलाले काम दिएन, त्यो रिलेसन बुझ्नु पर्यो। के हो भन्दा हामीले के बुझेका छौँ, कक्षा 5 मा दिएको कुरा हो यो, र हामीले बुझ्न पर्ने कुरा, यदि स्मरण छैन भने 1000 लिटर तरल पदार्थ अटाउन 1 घनमिटर हो त्यो आयतन। 1 घनमिटर आयतन भएको वस्तु निर्माण गर्यौँ भने त्यहाँ 1000 लिटर तरल वस्तु अट्छ। जस्तो हामीले घरमा प्रयोग गर्ने ट्याङ्की, 1000 लिटरको ट्याङ्की छ भनौँ भने त्यो लगभग सिलिन्ड्रिकल सेपमा हुन्छ, त्यहाँ 1000 लिटर पानी अटाउनु भनेको 1 घनमिटर चाहिँ त्यसको आयतन हुन्छ। त्यसैले यो 770 लिटर पानी अटाउँछ भन्नको लागि हामीले के थाहा पाउनुपर्छ भन्दा 1000 लिटर भनेको 1 घनमिटर हुन्छ, आयतन भनेको त घन इकाइ हुन्छ, घनमिटर घन सेन्टिमिटर हुन्छ। त्यसो भए 770 लिटर भनेको कति घनमिटर हो त त्यो निकाल्नु पर्यो। 1000 लिटर भनेको 1 घनमिटर हो भने यसलाई युनिटरी मेथडबाट 1 लिटर मात्रै भनेको त 1/1000 घनमिटर हुन्छ।
अनि 770 भनेको त 1/1000 इन्टु 770 लिटर हुन्छ। त्यसो भए 770 लाई 1000 ले डिभाइड गर्यो भने कति हुने रहेछ? 0.77 मिटर क्युब हुन्छ। त्यसो कारणले 770 लिटर पानी अटाउनु भनेको त्यो भाँडाको, त्यो बेलनाकार भाँडाको भोल्युम चाहिँ 0.77 मिटर क्युब रहेछ। यो कहाँबाट आयो भन्दा 1000 लिटर बराबर 1 घनमिटर हुन्छ भन्ने रिलेसनलाई युनिटरी मेथड प्रयोग गरेर, एक ऐकिक नियम प्रयोग गरेर आएको। त्यसो भए भोल्युम कति रहेछ? भोल्युम भनेको चाहिँ 0.77 मिटर क्युब रहेछ। अब हामीलाई के थाहा छ त सिलिन्डरको भोल्युम भन्दा A × H हो, त्यसको एरिया भनेको चाहिँ सर्कल हुन्छ, त्यसैले पाई स्क्वायर H हो। यसको भोल्युम भनेको बेलनाको आयतन भनेको पाई स्क्वायर H हो। अब भोल्युमको ठाउँमा 0.77 मिटर क्युब राखौँ। पाईको भ्यालु 22/7 हामीलाई थाहा छ, आर को भ्यालु 0.7 मिटर यहाँ दिएको छ, त्यो राखिदिउँ। H त बाँकी रह्यो, स्वाभाविक। अब त सजिलो गरी H को भ्यालु हल गर्दा आउँछ। ल राखौँ त। H भनेको के हुन्छ? H निकाल्नु छ हामीले, हाइट निकाल भनेको छ क्वेसनले। त्यसो भए हाइट मात्र यहाँ राख्यो भने पाई स्क्वायर त v को मुनि गयो, v को मुनि पाई स्क्वायर। ल v भनेको 0.77, पाई भनेको 22 को मुनि 7 हो, त्यो तलको 7 चाहिँ रेसिप्रोकल भएर यहाँ 7 मैले एकैचोटि माथि मल्टिप्लाई गरेको छु, बिस्तारै गर्दा पनि हुन्छ चरणबद्ध भाइ बहिनीहरूले चाहिँ। पाई भनेको 22/7, 22/7 यी माथिको। आर स्क्वायर भनेको दुईटा आर हो, आर इन्टु आर। आर कति छ त? 0.7 मिटर छ। 0.7 मिटर इन्टु 0.7 मिटर। अब युनिटको कुरा अघि मैले गरेको थिएँ, एकाइ। मैले एकैचोटि यम लेखेँ। किन यम लेखेँ? हाइट, लम्बाइ, चौडाइ भनेको त पावर 1 हुन्छ नि त, त्यसको मिटर मात्रै हुन्छ, सेन्टिमिटर कसरी हुन्छ भन्दा यहाँ हेरौँ, यो 0.77 मा मिटर क्युब 3टा मिटर छ, मिटर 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 3टा मिटर क्युब छ, यहाँ चाहिँ मिटर क्युब छ। अब यो रेडियसमा चाहिँ 0.7 एम छ, यहाँ 0.7 एम एउटा, यहाँ पनि एम एउटा छ, दुईटा छ। यहाँको एउटा र एउटा दुईटा एमले 3टा मध्ये दुईटालाई काट्दा एउटा रहने त डाइरेक्ट यसरी लेख्न पनि सकिन्छ। होइन यही प्रत्येक हामी न्युमेरिकलसँगै जोड्छु भन्दा पनि हुन्छ। होइन भने यसरी लम्बाइ चौडाइ उचाइ रहेछ भने मिटर सेन्टिमिटर, क्षेत्रफल रहेछ भने मिटर सेन्टिमिटर स्क्वायर वर्ग एकाइ, र आयतन रहेछ भने घन एकाइ राख्दा हुन्छ। अब यहाँनिर भाग गरौँ, यो दुईटा मल्टिप्लाई गरौँ, कति हुन्छ? 0.77 र 7 मल्टिप्लाई गर्दा 5.39 हुन्छ। 22 इन्टु 0.7 इन्टु 0.7 मल्टिप्लाई गरौँ, 10.78 हुन्छ। यो क्यालकुलेटर प्रयोग गरौँ। डेसिमलमा धेरै मिस्टेक हुन्छ, त्यसैले क्यालकुलेटरको साथ लिनुपर्ने हुन्छ। र 5.39 लाई 10.78 ले डिभाइड गरौँ, आउँछ 0.5 मिटर। हेर्नुहोस्, यो 1 मार्क्सको क्वेसन कस्तो जटिल छ। हेर्दा पनि केही स्टेपहरू गरियो, र यो त एउटा नयाँ रिलेसनै थाहा पाउनु पर्ने। त्यसकारण यही क्वेसन 1 मार्क्समा पनि सोध्छ, यही क्वेसन 2 मार्क्समा पनि कहिलेकाहीँ सोधेको हुन्छ। त्यसैले भाइ बहिनीहरूले क्षेत्रमिति किन अप्ठ्यारो हुन्छ भन्दा अगाडिको रिलेसन जोडिएर यो पाठ समाधान गर्न सकिन्छ। अगाडिको रिलेसनप्रति आफू परिचित नहुँदा अलिक समस्या हुने भएको नै हामीले घोक्ने भन्दा पनि साना साना कुराहरू बुझेर जानुपर्ने हुन्छ। सानै सर्ट क्वेसनहरूदेखि नै प्र्याक्टिस गर्दै तयारी भयो भने सर्ट क्वेसन मिलाइएन भने पनि त्यसले लङ क्वेसनलाई फाइदा गर्छ। त्यसैले यी भेरी सर्ट क्वेसनमा विद्यार्थी भाइ बहिनीहरू अभ्यास गर्नुपर्छ है त। अब अर्को एउटा क्वेसन, 1 नम्बर नै क्वेसन, सोधेको क्वेसन, एउटा सोलीको अब आयो कोण, कोणको आधारको अर्धव्यास रेडियस चाहिँ x सेन्टिमिटर र छड्के उचाइ स्ल्यान्ट हाइट हो। छड्के उचाइ भनेको y सेन्टिमिटर भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्नु। के दियो त यहाँलाई सल्भ गरौँ है त। सोलीको रेडियस कति दियो? x सेन्टिमिटर दिएको छ क्वेसनले। सोलीको स्ल्यान्ट हाइट छड्के उचाइ जसलाई हामीले यल गर्छौँ, मैले डाइरेक्ट यहाँ यल लेखिदिएँ। छड्के उचाइ कति दियो? y सेन्टिमिटर दियो। अब अघि मैले के सम्बन्ध रिलेसन बताइदिएको छु, फेरि सम्झाउँछु भने उचाइ सोली भनेको नि पिरामिड हो। पिरामिड र सोलीमा दुई खालको उचाइ हुन्छ, एउटा सिधा उचाइ वास्तविक उचाइ, एउटा छड्के उचाइ। यो छड्के उचाइ क्षेत्रफल पत्ता लगाउनलाई, चाहे वक्र सतहको क्षेत्रफल बनोस् चाहे पुरा सतहको क्षेत्रफल बनोस्, यो पत्ता लगाउनलाई प्रयोग गरिन्छ। र यहाँ क्षेत्रफल निकाल भन्नु, छड्के उचाइ दियो। त्यसो फर्मुलामा जाउँ, टोटल सर्फेस एरिया भनेको पाई आर इन्टु आर प्लस यल हो।
र पाई आर इन्टु आर प्लस एलमा पाईको भ्यालु कति त पाईको भ्यालु राख्दा नि हुन्छ 22 का मुनि 7 आर को भ्यालु यक्स जे भ्यालु दिएर राख्यौँ पाईलाई पाई नै राख्यौँ आर को भ्यालु यक्स यहाँ भेरिएबलमा भएको हुनाले यहाँ मैले 22 को मुनि 7 राखिनँ आर को भ्यालु यक्स सिएम अनि आर प्लस एल यक्स प्लस वाई अब यहाँ एउटा सिएम हुन्छ यो दुईटालाई जोड्दा आउने एउटा सिएम हुन्छ दुईटा सिएम को प्रोडक्ट भनेको सिएम स्क्वायर हुन्छ किनकि एरिया भनेको वर्ग इकाइ हुन्छ त्यसैले सिएम स्क्वायर लेखौँ अघि पनि मैले भनेछु यति गर्ने बित्तिकै 1 मार्क्स आउँछ अर्को एउटा क्वेसन 81 सेन्टिमिटर आधार र 6 सेन्टिमिटर उचाइ भएको पिरामिडको हाइट पत्ता लगाउने आधार चाहिँ 81 सिएम स्क्वायर भन्नु के भनेको यसले भन्दा सरी यसको उचाइ हैन यो चाहिँ आयतन फाइन्ड द भोल्युम पत्ता लगाउनु भनेको छ यहाँ उचाइ भनिएको छ यो आयतन हो 81 सिएम स्क्वायर आधार भनेपछि आधार पिरामिडको आधार भनेको चाहे त्यो वृत्त होस् चाहे त्यो वर्ग होस् चाहे आयत होस् यहाँनिर यसको बेसको एरिया भनेको सिएम स्क्वायर भन्ने बित्तिकै एरिया अब यहाँ के दिएको कुरा टिपौँ त आधारको क्षेत्रफल यहाँ क्षेत्रफल नभने पनि एकाइ भन्ने बित्तिकै आधार भनेको क्षेत्रफल हुन्छ एकाइ सिएम स्क्वायर भन्ने बित्तिकै आधारको क्षेत्रफल एरिया इक्वल टु 81 सिएम स्क्वायर अनि त्यसको हाइट चाहिँ यत चाहिँ कति छ 6 सिएम अब हाइट दुई खालको हुन्छ अघि पनि मैले भनेको थिएँ एउटा छड्के एउटा सिधा उचाइ अब यहाँ आयतन भएको हुनाले भोल्युमको कुरा आएको हुनाले भोल्युमलाई सिधा उचाइ चाहिन्छ यो डाइरेक्ट दिएको छ भोल्युमको फर्मुला लगाइदियो भोल्युमको सूत्र के हो भन्दा पिरामिडको भोल्युम भनेको 1/3 इन्टु एरिया अफ बेस इन्टु हाइट हो आधारको क्षेत्रफल इन्टु उचाइको 1/3 हो मान राख भोल्युम कति हुन्छ त 1/3 1/3 इन्टु एरिया भनेको 81 सिएम स्क्वायर दिएको छ अनि हाइट भनेको 6 सिएम छ यसले 3 ले यसलाई काटौँ डिभाइड गरौँ र मल्टिप्लाई गरौँ भोल्युम कति हुन्छ यो क्याल्कुलेसन गर्दा भन्दा 162 अनि युनिट के हुने भन्दा भोल्युमको सिएम स्क्वायर र यहाँ एउटा सिएमले घाताङ्कको नियमअनुसार सिएम चाहिँ 3टा सिएम क्युब भयो यसरी 1 मार्क्स आउने क्वेसनहरुलाई यसरी हामीले छलफल अलिअलि गर्यौं यतिले मात्रै पुग्दैन केही त हामीले 2 मार्क्स आउने क्वेसनहरु पनि यो 1 मार्क्समा छलफल गर्यौं तर यो 1 र 2 मार्क्समा सोध्ने कतिपय क्वेसनका मोडलहरु उस्तै हुन्छ त्यसकारण तयारी गरौं जुन जति मार्क्सको क्वेसन सोधे पनि त्यसलाई हामी समाधान गर्न सक्ने क्षमता बनाउनु पर्छ अब यो पाठमा गणितमा जम्मा 4 स्ट्यान्डर्डका क्वेसन सोध्छ एउटा 1 मार्क्स एउटा 2 मार्क्स एउटा 4 मार्क्स एउटा 5 मार्क्स यी चारवटै स्तरका क्वेसन सोध्ने पाठ यो क्षेत्रमिति भएको हुनाले सारै इम्पोर्टेन्ट छ जसमध्ये हामीले 1 मार्क्सको अलिअलि छलफल गर्यौं अब फेरि दोस्रो छलफल हामी जाउँ 2 मार्क्सको क्वेसनमा जस्तो एउटा क्वेसन सोध्यो एक्जाम्पलमा जाउँ है त फाइन्ड द एरिया अफ द ट्रायंगल ह्याभिङ 3 cm 4 cm and 6 cm साइड्स त्रिभुजको क्षेत्रफल निकाल्ने रे जसको भुजाहरु चाहिँ 3 cm 4 cm र 6 cm छ अनि तीनटा भुजा फरक दिने बित्तिकै मैले सम्झाउँछु है त फेरि 90 डिग्री भएको त्रिभुज रहेछ भने त्यसमा 51 इन्टु बेस इन्टु हाइट आधार इन्टु उचाइको फर्मुला लगाउनु तीनटै भुजा फरक नापका दियो भने रुट अन्डर यस भएको फर्मुला लगाउनु यहाँ फरक नाप छ त्यसो भए यस भएको सूत्र प्रयोग हुने रहेछ भन्ने हामीले एउटा माइन्ड मेकअप गरिहालौं यदि यो तीनटै भुजा 3 cm 3 cm 3 cm दिएको थियो भने समबाहु त्यही यस भएकै सूत्र लगाउँदा नि हुन्छ अझै छिटो समबाहुको लगाउँछु भन्दा नि हुन्छ यस्तो आइडिया हामीले माइन्ड मेकअप गरौँ हामीले त्रिभुजका तीनटा भुजाहरु 3 cm 4 cm र 6 cm छ यसमा एउटालाई ए मानौं अर्कोलाई बी मानौं अर्कोलाई सी मानौं यही मान्नु पर्छ भनेको होइन हामीले फर्मुलाहरु डिराइभ गर्दा पनि एबीसी मानेको हुनाले मैले यहाँ पनि त्यही फेमिलियर भइरहेको चाहिँ युनिटहरुलाई त्यसरी मान्ने एउटा भुजालाई a = 3 cm अर्को भुजा b = 4 cm अर्को भुजा c = 6 cm यसलाई चाहिँ 6 लाई चाहिँ a मान्न नि सक्यो जे भए पनि मान्दा हुन्छ एबीसी मा अब हामीले यस निकाल्नु पर्यो नि त रुट अन्डर यस भएको सूत्र हामीले तीनटा भुजा दिने बित्तिकै सम्झ्यौं यस भनेको के हुन्छ अर्ध परिमिति हो परिमितिको आधा सबै भुजाको योगफलको आधा भनेको a + b + c/2 हो a + b + c भनेको 3 + 4 + 6 6 4 10 3 13 13 को आधा भनेको 6.5 cm यस आयो
अब फर्मुला लगाउँ, एरिया निकाल्नु छ हामीले। एरिया भनेको रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी हो। यो फर्मुला हामीले तीनटा भुजाको नाप दिएको अवस्थामा मान राखौँ त। यसको भ्यालु 6.5, यसको भ्यालु 6.5, ए को भ्यालु यहाँ हामीले 3 मानेका छौँ। त्यसै यसको भ्यालु, बी को भ्यालु, यसको भ्यालु, सी को भ्यालु हामीले राख्यौँ। अब यसलाई दुईटा मेथड छ भाइ बहिनीहरू। यो युनिट यही भित्र लेख्न पनि सक्छौँ। यो 6.5 मा एउटा हुन्छ, यो ब्राकेट भित्रको घटाउँदा आउने एउटा हुन्छ, दुईटा भयो। यो अर्को ब्राकेटमा तीनटा, अर्को ब्राकेटमा चारवटा। चारवटा सिएम भनेको सिएम पावर 4 भयो। अनि रुटबाट निकाल्दा त सिएम स्क्वायर हुन्छ नि त। एकैचोटि यहाँ भित्र राख्दा पनि हुन्छ र डाइरेक्ट एरिया भनेको वर्ग इकाइ हुने भएको हुनाले सिएम स्क्वायर डाइरेक्ट राख्दा पनि हुन्छ। अब क्याल्कुलेसन गरौँ त हामी। यो 6.5 मा 3 घटाउँ 3.5, यसमा सब्ट्र्याक्ट गरौँ 4 घटाउँ 2.5, 6.5 मा 6 घटाउँदा 0.5। यी सबैको प्रोडक्ट कति हुँदो रहेछ भन्दा 28.4375 हुन्छ। मल्टिप्लाई गरौँ भने त्यसको रुट निकालौँ 5.33 सिएम स्क्वायर हुन्छ। भाइ बहिनीहरूले यदि यो युनिट मात्रै छुटाउनु भयो भने पनि तपाईँले पुरा नम्बर पाउनुहुन्न। त्यसकारण यहाँनिर चरणबद्ध यो फर्मुला लाउने बित्तिकै एउटा नम्बर पाइन्छ। त्यो फर्मुला क्याल्कुलेसन गरेर सही एन्सर निकालेर युनिट सही लेख्यो भने अर्को 1 नम्बर पाएर 2 नम्बर पाउने खालको क्वेसन हो यो। त्यसकारण एकदम युनिटमा र फर्मुलामा बहुत ध्यान दिनुपर्छ। यो हो 2 मार्क्सको एउटा नमुना प्रश्न र त्यसको समाधान। अर्को एउटा उदाहरणमा छलफल गरौँ। अर्को उदाहरणमा जाउँ। फाइन्ड द एरिया अफ इक्विल्याटरल ट्रायंगल हुज पेरिमिटर इज 36 cm। इक्विल्याटरल समबाहु त्रिभुज, तीनटै भुजा बराबर भएको त्रिभुज र जसको पेरिमिटर तीनटै जोडिसक्दा चाहिँ 36 cm हो। ल यहाँ दिएको कुरा लेखौँ। समबाहु त्रिभुजको परिमिति कति दियो? 36 cm स्क्वायर। हामीले के निकाल्नु पर्ने छ? एरिया निकाल्नु पर्ने छ। समबाहु त्रिभुजको एरिया निकाल्नु पर्ने छ। एरिया निकाल्न हामीलाई समबाहु त्रिभुजको फर्मुला के चाहिन्छ? √3/4 ए स्क्वायर भुजा चाहियो, त्यो भुजा निकाल्नु पर्यो। अब परिमिति भनेको के हो? तीनटै भुजाको योगफल हो त्रिभुजको। एउटा भुजा ए मान्यो भने ए प्लस ए तीनटै बराबर भएको हुनाले, समबाहु भएको हुनाले ए प्लस ए इक्वल टु 36 हुन्छ। भनेको 3a भयो। यो जोड्दा 3a इक्वल टु 36। ए मात्र राख्यो भने यो त 36/3 हुन्छ। भनेको कति हुने रहेछ? ए भनेको 12 सेन्टिमिटर। मतलब समबाहु त्रिभुजको परिमिति 36 हुनु भनेको एउटा भुजा 12 cm रहेछ भन्दा हामीले पत्ता लगायौँ पहिला। अब त एरियाको फर्मुला ल। समबाहु त्रिभुजको एरिया इक्वल टु के छ? हामीलाई फर्मुला थाहा भए अनुसार √3/4 ए स्क्वायर डाइरेक्ट होइन। यो √3/4 ए स्क्वायर नलगाएर यो अघिल्लो उदाहरणमा जस्तो यस निकाल्छु। परिमितिको आधा 36 को आधा 18 निकाल्छु। अनि यसको ठाउँमा 18 अनि 18 माइनस एउटा भुजा 3 12, अर्को भुजा नि 18 माइनस 12, अर्को 18 माइनस 12 गरी यही फर्मुला लाउँदा पनि हुन्छ। त्योभन्दा छिटो चाहिँ यो फर्मुलाबाट हामीलाई छिटो हुने भयो √3/4 ए स्क्वायर। ल √3/4 ए भनेको कति छ? 12 cm। त्यसको स्क्वायर भनेको 12 144, 12 144 हुन्छ। अनि सिएम को स्क्वायर सिएम स्क्वायर हुन्छ, अथवा क्षेत्रफल भन्ने बित्तिकै सिएम स्क्वायर। अब यो 4 ले यसलाई डिभाइड गरौँ, कति आउने रहेछ? 36 √3 सिएम स्क्वायर। यति नै एन्सर राख। यति नै एन्सर नराखेर यो रुटलाई पनि एउटा न्युमेरिकल एक्ज्याक्ट भ्यालुमा ल्याएर, डेसिमल भ्यालुमा ल्याएर 36 इन्टु √3 गऱ्यो भने पनि एउटा डेसिमल भ्यालुमा यसको एरिया निस्किन सक्छ। त्यसो गर्न पनि सक्नुहुन्छ भाइ बहिनीहरू। यो 2 मार्क्सको एउटा क्वेसन, धेरै महत्त्वपूर्ण ट्रायंगल सम्बन्धी। अब अर्को क्वेसनमा जाउँ। अर्को एउटा 2 मार्क्सको क्वेसनमा जाउँ। इफ अ डायगोनल अफ अ रोम्बस भनेको समबाहु चतुर्भुजको विकर्ण इज 8 cm। एउटा डायगोनल चाहिँ 8 cm छ। एन्ड इट्स एरिया भनेको समबाहु चतुर्भुजको एउटा डायगोनल एउटा विकर्ण 8 cm छ, त्यसको क्षेत्रफल 40 cm स्क्वायर छ भने फाइन्ड द लेन्थ अफ अदर डायगोनल। अर्को डायगोनलको लेन्थ पत्ता लगाऊ भनेर क्वेसन सोध्यो 2 मार्क्समा। के दियो त यहाँ? यसलाई सोल्युसन गरौँ। समबाहु चतुर्भुज हो यहाँ रोम्बस भनेको। समबाहु चतुर्भुजको विकर्ण दुईटा हुन्छ विकर्ण त चतुर्भुजमा। अब विकर्णलाई डी डायमिटरलाई डी मान्यौँ भने दुईटै डी हुँदा झुकिने भएको हुनाले एउटालाई D1 माने मैले, अर्कोलाई D2 माने। D1 एउटा कति दियो त? 8 सेन्टिमिटर दियो। अनि यसको एरिया चाहिँ कति दिएको छ? 40 cm स्क्वायर दिएको छ। अर्को डायगोनलको अर्को विकर्णको लम्बाइ निकाल भनेर सोधेको छ क्वेसन। D2 इक्वल टु 8।
अब d2 निकाल्ने के फर्मुला होइन, समबाहु चतुर्भुजको यहाँ एरिया छ, त्यही एरियाको फर्मुला लगायो। एरिया भनेको के हो समबाहु चतुर्भुजको भन्दा 1/2 इन्टु विकर्णको गुणनफल। यदि विकर्ण बराबर छ भने d1 बराबर थियो भने d1 स्क्वायर हुन्थ्यो, विकर्णको स्क्वायर हुन्थ्यो। यहाँ चाहिँ विकर्णहरूको गुणनफलको दुईटा विकर्णको। ल भ्यालु राखौँ त। अब एरियाको भ्यालु कति छ 40 cm स्क्वायर, हाफ छँदैछ। d1 कति छ 8 cm छ। d2 कति छ छैन, d2 नै राखौँ। अब यो 2 ले यसलाई काट्दा कति चोटि काट्छ 4 चोटि, त्यो 4 यहाँ डिभाइडमा लैजाउँ त। d2 भनेको कति हुन्छ, d2 इक्वल टु यहाँ चाहिँ 8 cm इन्टु d2 इक्वल टु यसले क्रस मल्टिप्लाई गर्यो, क्रस मल्टिप्लाई नगरी यहीँ काटेर डिभाइड गर्दा नि हुन्थ्यो। d2 मात्र राखौँ भने यो 8 cm मुनि जान्छ, कति हुने भयो 80 cm स्क्वायर बाई 8 cm डिभाइड गरौँ 10 cm। दोस्रो विकर्ण चाहिँ 10 cm रहेछ भनेर हामी यसरी समाधान गर्न सक्छौँ। अर्को पनि एउटा क्वेसनमा जाउँ हामी। फाइन्ड द टोटल सर्फेस एरिया अफ सिलिन्डर। सिलिन्डर बेलनाको टोटल टिएसए निकाल्नु पर्यो, पुरा सतहको क्षेत्रफल। इफ इट्स बेस एरिया इज 154 cm स्क्वायर एन्ड द कर्भ सर्फेस एरिया इज 880 cm स्क्वायर भनेर त्यो क्वेसन के दिएछ त टिपौँ त दिएको कुरा। बेलनाको आधारको क्षेत्रफल सम्झ्यौ त। बेलनाको आधार कस्तो हुन्छ क्रस सेक्सन, बेलनाको आधार भनेको वृत्त हुन्छ। बेलनाको आधारको क्षेत्रफल एरिया इक्वल टु 154 cm स्क्वायर। यो मैले सम्झनका लागि मात्रै पाई आर स्क्वायर लेखेको। भाइ बहिनीहरूले परीक्षामै पाई आर स्क्वायर यहाँ लेख्नुपर्छ भनेको होइन, मैले अहिले यहाँ फर्मुलामा क्लियर हुनका लागि मात्रै। बेलनाको आधार भनेको वृत्त हुन्छ, त्यसको क्षेत्रफल बराबर 154 cm स्क्वायर दियो, त्यसैले वृत्तको क्षेत्रफल भनेको पाई स्क्वायर भयो भन्ने सम्झाउन मात्रै मैले यहाँ लेखेको हो, यो लेख्नु बाध्यता छैन। अब बेलनाको अर्को के दियो वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया सिएसए चाहिँ कति दिएको छ 880 cm स्क्वायर। अब सिएसए भनेको वक्र सतहको क्षेत्रफल, त्यो ढुङ्ग्रोको भनेको 2 पाई आर चाहिँ हामीले जानेको छ, सम्झाएको मात्रै मैले। हामीले निकाल्नु पर्ने के टोटल सर्फेस एरिया। अब पुरा सतहको क्षेत्रफल भनेको सम्झिनु त, बेलनाको पुरा सतहमा बेलनामा के सतह हुन्छन्, एउटा ढुङ्ग्रो हुन्छ अनि दुईतिर दुईटा वृत्त हुन्छ। त्यसैले त्यो ढुङ्ग्रो भनेको बेलनाको कर्भ सर्फेस एरिया ढुङ्ग्रो प्लस दुईवटा क्रस सेक्सन भनेको वारी र पारी दुईटा वृत्त हुन्छ, त्यही दुईटा वृत्त हो यो क्रस सेक्सन भनेको। बेलनाको क्षेत्रफल टोटल सर्फेस एरिया भनेको वक्र सतहको क्षेत्रफलमा दुईटा क्रस सेक्सन पनि जोड भने त्यसको पुरा सतह आउँछ। त्यसो भए बेलनाको टिएसए के हुने भयो वक्र सतह भनेको 2 पाई आर चाहिँ हामीले जानेकै छ। अब क्रस सेक्सन भनेको वृत्त हो, त्यो वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर। त्यस्ता वृत्त दुईटा हुन्छन् क्रस सेक्सन वारी र पारी, त्यही दुईटा वृत्त भएको हुनाले 2 पाई आर स्क्वायर। यसमा जाउँ भ्यालु राखौँ, डाइरेक्ट राखिदिउँ। टोटल सर्फेस एरिया भनेको कति हुने भयो त भन्दा, अब टिएसए कति दिएको छ 2 पाई आरएच कति दिएको छ सिएसए वक्र सतहको क्षेत्रफल 880 यो 2 cm स्क्वायर राख्यौँ प्लस अब एउटा वृत्तको आधारको क्षेत्रफल भनेको 154 छ भने त्यस्ता त दुईटा हुन्छ वारी र पारी दुईटा क्रस सेक्सन, त त्यही 154 को डबल 2 टाइम्स अफ 144 cm स्क्वायर हुन्छ। मल्टिप्लाई गरौँ र योसँग एड गरौँ, कति हुँदो रहेछ 880 प्लस यो दुईटा मल्टिप्लाई गर्दा 308, यी दुईटाको सम कति हुँदो रहेछ फल जोड्दाखेरि भन्दा 1188 cm स्क्वायर हुन्छ। त्यसैले यी फर्मुला भन्दा पनि यो फर्मुला लेख्न पर्छ भन्ने हुँदै होइन। हामीले के बुझ्नु पर्यो भन्दा यहाँ डाइरेक्ट टोटल सर्फेस एरिया भनेको बेलनाको आधारको क्षेत्रफलको 2 गुणा प्लस वक्र सतहको क्षेत्रफल लेखेर डाइरेक्ट यो भ्यालु राख्दा पनि हुन्छ। मैले यो स्पष्ट बनाउन मात्रै यो फर्मुला लेखेको हो कि वक्र सतह भनेको ढुङ्ग्रो हो भने पुरा सतह भनेको त्यो ढुङ्ग्रोमा अरू क्रस सेक्सन दुईटा पनि थपिएपछि पुरा सतह हुन्छ भन्ने बुझेपछि त वक्र सतह 880 दियो, त्यसमा के थप्नु पर्यो दुईटा क्रस सेक्सन। एउटा क्रस सेक्सन 154 छ वारीपट्टि भने अर्को पल्लोपट्टि पनि त्यही वृत्त छ, अर्को 154, दुईटा 154 र 880 जोडेपछि यसको पुरा सतह आउँछ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। त्यसैले कर्भ सर्फेस भनेको ढुङ्ग्रो खोक्रो हो भने टोटल सर्फेस भनेको त्यो ढुङ्ग्रोमा बाँकी रहेका दुईटा क्रस सेक्सन पनि जोडेपछि त्यसको टोटल सर्फेस हुन्छ प्रिज्ममा। अब अर्को एउटा 2 मार्क्सको क्वेसन छलफल गरौँ हामी। अब छलफलको अन्त्यतर्फ पनि आउँदैछौँ।
निकै महत्त्वपूर्ण पाठ हो यो 16 मार्क्सको पाठ। यसको बाँकी अंश म भोलि पनि भोलि प्रस्तुत गर्ने, भोलि बुधबार भोलि 7:30 बजे ठिक्क हामी यो अनलाइन क्लास खाँदबारी नगरपालिकाले सञ्चालन गरेको अनलाइन क्लास सञ्चालन गर्छौँ। त्यसैले 7:30 बजे फेरि यहाँहरू जोडिन सक्नुहुनेछ। भोलि यसको बाँकी अंश हामी छलफल गर्छौँ भन्दै फेरि अर्को एउटा नमुनामा गयौँ। द रेडियस एन्ड हाइट अफ अ सिलिन्डर आर गिभन सेम। इट मिन्स रेडियस इक्वल टु हाइट, आर इक्वल टु एच इन द गिभन सिलिन्डर। भनेको दिएको बेलनामा के दियो त भन्दा अर्ध व्यास र त्यसको उचाइ चाहिँ बराबर छ अरे, एच र आर इक्वल छ। अनि इट्स सिएसए कर्भ सर्फेस एरिया इज 1232 cm स्क्वायर छ, 1232 cm स्क्वायर छ। त्यसको वक्र सतहको क्षेत्रफल चाहिँ कति दिएछ? 1232 cm स्क्वायर भए फाइन्ड द डायमिटर अफ द बेस अफ द सिलिन्डर। डायमिटर व्यास पत्ता लगाउनु पर्ने। व्यास पत्ता लगाउन व्यासको सूत्र लगाउँदा डाइरेक्ट पनि आउँछ। अघि हामीले त अर्धव्यासको सूत्र जानेका छौँ, त्यसैले अर्धव्यास निकाल्यो भने त त्यसलाई डबल गर्यो भने व्यास भइहाल्यो। व्यास निकाल्नु पर्नेछ। व्यास के गरी निकाल्ने, फर्मुला के हो मा जानै हुँदैन। हाम्रो फर्मुला जम्मा 3वटाको हुन्छ, एउटा कर्भ सर्फेस एरिया, एउटा टोटल सर्फेस एरिया र एउटा भोल्युम। यहाँ रिलेसन कर्भ सर्फेसको दियो भने कर्भ सर्फेसको फर्मुला लगाऊ, रिलेसन टोटल सर्फेसको दियो भने टोटल सर्फेस र रिलेसन भोल्युमको दियो भने भोल्युमको फर्मुला लगाउने। यहाँ वक्र सतहको क्षेत्रफल दिएको हुनाले अब वक्र सतहको सूत्र लगाइदिउँ। बेलनाको सिएसए कति छ? 2πr/h हो। अब भ्यालु राख्न थालौँ। सिएसए को भ्यालु 1232 cm स्क्वायर राखौँ। 2 को 2, पाई भनेको 22 को 7, आर को आर नै। अनि एच को ठाउँमा नि के राख्न सक्छौँ हामी? एच र आर त बराबर बनेको छ, आरै राखौँ। यहाँ व्यास निकाल्नु पर्ने भएको हुनाले मैले आरै आर राखेँ दुवैमा। एच निकाल्नु थियो भने आर को ठाउँमा एच राखेर एच बनाउन सक्छौँ हामी। त्यो चाहिँ अलिकति आइडिया, थोरै प्लान चाहिँ बनाउनु पर्छ। अब हेरौँ त, यो आर र आर मल्टिप्लाई गर्यो भने आर स्क्वायर हुन्छ। यो आर स्क्वायर मात्रै राखेर 2 अनि 22/7 लाई उता लगाउने क्रस मल्टिप्लाईको रुलले के गर्छ? आर स्क्वायर इक्वल टु यो 7 यहाँ माथि मल्टिप्लाई हुन्छ 1232 × 7 अनि 22 × 2 चाहिँ डिभाइड हुन्छ 44 र 1232 × 7 लाई डिभाइडेड बाइ 44 गर्दा कति आउँदो रहेछ? 196 आउँछ। डिभाइड गरौँ यो क्याल्कुलेटरले। आर स्क्वायर इक्वल टु 196 आयो भने आर मात्रै राखौँ भने यहाँ रुट थपिने हो नि त। रुट 196 भनेको 14 cm हुन्छ, अथवा आर स्क्वायर इक्वल टु 14 cm को स्क्वायर हुन्छ, स्क्वायर कट गर्यो आर इक्वल टु 14 cm हुन्छ। बल्ल आयो के त भन्दा हाम्रो आर आयो, रेडियस आयो। हामीले निकाल्नु पर्ने त डायमिटर छ। डायमिटर भनेको डी भनेको के हो? आर को डबल हो, 2r। त्यसैले 2 × 14 गर्नु 28 cm हुन्छ। यसरी डायमिटर आउँछ। अब यो 2 अङ्कको क्वेसनका लागि खाली के हो भन्दा कि त वक्र सतह, कि त पुरा सतह, कि त आयतन, यी 3टा मध्ये कुनै रिलेसन दिएको हुन्छ। अरु कुनै भ्यालु निकाल्न खोज्यो भने जे को रिलेसन दिएको छ त्यसैको फर्मुला लाएर मानहरु राख्दै जाउँ, आफै समस्या समाधान हुन्छ। अब अर्को क्वेसन के भन्नु क्वेसनले भन्दा द टोटल सर्फेस एरिया अफ अ हेमिस्फियर भनेको अर्धगोला, अर्धगोलाको टीएसए टोटल सर्फेस एरिया चाहिँ 243 पाई cm स्क्वायर छ भने यसको भोल्युम पत्ता लगाऊ भन्ने क्वेसन आयो। के दियो त यहाँ? अर्धगोलाको टीएसए थियो 243 पाई cm स्क्वायर। त्यो अर्धगोलाको आयतन निकालौँ। भाइ बहिनीहरुलाई एउटा आइडिया के एउटा चाहिँ अलिकति टेक्निक लगाउनु पर्छ भने यदि यस्तो दिएको अवस्थामा पाईकै रूपमा क्षेत्रफल र आयतन दियो भने भरे त्यो पाईको भ्यालु राखिराख्नु पर्छ। 22/7 भन्ने पनि छैन र यसैमा पनि 22/7 राखेर एउटा नम्बर एक्चुअल एउटा फिक्स भ्यालु कन्स्ट्यान्ट निकाल्न सकिन्छ भन्ने नि हुन्छ। यसमा 22/7 आफैले राख्न नि सकिन्छ। अब अर्धगोलाको भोल्युम निकाल्ने। अब भोल्युम अर्धगोलाको आयतन निकाल्नलाई त 2/3 पाई/क्यू भन्ने हामीले फर्मुला सम्झिन्छौँ। त्यो पाईको मान नि थाहा छ, 2/3 पाईको मान थाहा हुन्छ, r/क्यू r निकाल्नु पर्यो। त्यसो भए यो टीएसए बाट r निकाल्नु। टीएसए भनेको 243 पाई cm स्क्वायर छ भने टीएसए को फर्मुला के हो त? अर्धगोलाको वक्र सतह भन्दा
एउटा गोला भनेको एउटा भलिबल सम्झ्यौँ, क्रिकेट बल सम्झ्यौँ, एउटा कागतीको दाना सम्झ्यौँ। त्यो कागतीको बाहिरी बोक्रो जति भनेको गोलाको पुरा सतह हो। यदि त्यसलाई बीचमा चट्ट काट्यौँ भने एउटा बटुको आकारको कप चाहिँ हाम्रो भाग निस्कन्छ, आधी काटेको कागती। अथवा एउटा ग्लोब सम्झ्यौँ सोसियलमा, ग्लोबको भूमध्य रेखा हुन्छ इक्वेटर। त्यो भूमध्य रेखादेखि उँभोको भाग, आधी काटिएको भाग उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध जस्तै हो यो अर्धगोला भनेको। त्यसैले अर्धगोला एउटा कागतीको दानालाई आधी काट्यौँ। यदि कागतीको दाना सिङ्गै छ भने बाहिरी बोक्रो 4वटा पाई स्क्वायर हुन्छ। अब त्यसलाई आधी काटौँ त, आधी काट्दा बोक्रो पनि आधी आधी भयो। बोक्रो 4वटाको आधी 2टा पाई स्क्वायर हुन्छ। अनि कागतीलाई नकाट्दाखेरि चाहिँ बोक्रो मात्रै थियो, काटेपछि त त्यो अमिलो भित्री अमिलो भाग पनि एउटा नयाँ भाग जन्मियो, नयाँ एउटा सर्फेस जन्मियो। त्यो कागतीको एउटा काटेको अमिलो भाग सम्झ्यौँ त, विचार गरौँ त, त्यो एउटा वृत्त हुन्छ नि त। बाहिरी बोक्रो नै 4वटाको आधी 2टा पाई स्क्वायर भयो। अनि काटेपछि निस्कने त्यो अमिलो भाग त एउटा वृत्त हो, एउटा वृत्त थपियो नि त अर्धगोलामा त। त्यसो भए त्यो वृत्त भनेको त पाई स्क्वायर हो। अघि बोक्रो 2टा पाई स्क्वायर अनि अमिलो भाग एउटा पाई स्क्वायर हो भने जम्मा 3टा पाई स्क्वायर हो। त्यसैले अर्धगोलाको टोटल सर्फेस एरिया भनेको 3 पाई स्क्वायर हुन्छ। 3 पाई स्क्वायर इक्वल टु 243 पाई cm स्क्वायर। अब आर स्क्वायर मात्रै राखौँ त, आर स्क्वायर मात्रै राखौँ भने 3 पाई त उता मुनि जान्छ। 243 पाई बाई 3 पाई, पाई पाई काट्यो, 3 ले यसलाई डिभाइड गरौँ, 81 cm स्क्वायर हुन्छ। त्यसो भए आर स्क्वायर इक्वल टु 81 हुन्छ भने 9 को स्क्वायर हो भनेको, त्यसो भए आर इक्वल टु कति हुन्छ 9 cm। बल्ल 9 रेडियस आयो। अब हामीले निकाल्नुपर्ने के छ भोल्युम। त्यसो भए अर्धगोलाको आयतन निकाल्नु, सूत्र लगाउँ 2/3 पाई क्यू हो। पुरै गोलाको आयतन भनेको चाहिँ 4/3 हो, 4 का मुनि 3 हो, 4 पाई स्क्वायर बाई 3 हो भने अर्धगोला भनेको त पुरैको आधी हो, 4 को आधी 2 हुने भयो, 2 ले डिभाइड गर्दा। त्यसैले 2/3 पाई भ्यालु राखौँ। अब 2/3 पाईको भ्यालु 22 को मुनि 7, आर भनेको 93 भन्दा पनि यो चाहिँ के हो भाइ बहिनीहरूले यहाँ बुझ्नुपर्ने भन्दा यो 93 होइन, यो चाहिँ 9 को पावर क्यू हो। त्यसैले 9 क्यू हो। अब हामी ल यसलाई क्याल्कुलेसन गरौँ, कति आउँछ। क्याल्कुलेसन गर्दा यसको कति आउँछ त भन्दा भोल्युम, यसको भोल्युम चाहिँ 22/7 पाईको भ्यालु पनि हामीले राख्यौँ। अनि हेर्नुहोस् 3 पाई स्क्वायर इक्वल टु 243 पाई cm स्क्वायर थियो। यदि डिभाइड गर्दाखेरि 9 cm आर आइसकेपछि भोल्युमको फर्मुलामा 2/3 पाई क्यूमा 2/3 पाईको भ्यालु 22 का मुनि 7, आर क्यू भनेको 9 को क्यू, 9 × 9 × 9 × 22 × 2 गर्ने प्रोडक्ट जति आउँछ त्यसलाई डिभाइडेड बाई 7 21 ले डिभाइड गर्यो भने कति आउँछ भन्दा 1527.43 cm क्यू चाहिँ यो हेमिस्फियर मतलब अर्धगोलाको आयतन हुन्छ। त्यसैले अर्धगोलाको आयतन निकाल भन्यो भने अर्धगोलाको आयतनको फर्मुला सम्झ्यौँ, पाईको भ्यालु भइहाल्छ, आर चाहिन्छ। आर कहाँबाट निकाल्ने यहाँ छैन भनेपछि यहाँ दिएको छ के भन्दा सर्फेस एरिया दिएको छ, त्यो सर्फेस एरियाबाट रेडियस निकाल्ने अनि त्यो रेडियस चाहिँ फर्मुलामा लगाएर लगाउने, यो खालको चाहिँ रिलेसन हुन्छ। अघि मैले भनेको थिएँ जे को रिलेसन थियो त्यसको फर्मुला आउँछ भनेर। टोटल सर्फेस एरिया दिएको हुनाले टोटल सर्फेस एरियाको फर्मुला पनि लाग्यो, भोल्युम निकाल भने भोल्युम पनि चाहिएको छ, भोल्युम पनि लाउँछौँ। यसरी विभिन्न उदाहरणहरू हामीले बाट यो बारेमा हामी अलिक क्लियर हुन सक्छौँ। अब एउटा उदाहरण अर्कोमा जाउँ। एउटा फेरि इफ अ मेटालिक सिलिन्डर, धातुको एउटा बेलना रहेछ, ह्याभिङ भोल्युम 264 cm क्यू, 2464 cm क्यू आयतन भएको धातुको सिलिन्डर रहेछ, मेल्टेड इन्टु अ स्पेयर भनेको त्यसलाई पगालेर स्पेयर गोला बनाइयो। यदि गोला बनाइयो भने फाइन्ड द रेडियस अफ द्याट स्पेयर। के दियो त भन्दा
बेलनाको आयतन दियो 2464 cm क्युब र त्यसलाई त्यही बेलना धातुको बेलना रहेछ त्यसलाई पगालेर गोला बनायो। अघि बेलना बनिएको आकार मात्रै फरक हो, धातु त बराबर हो नि त, त्यसले ओगट्ने ठाउँ त्यस त बराबर हुन्छ। त्यसकारण यदि कुनै एउटा यस्तो धातुको चिजलाई एउटा आकृतिबाट पगालेर अर्को बनाइयो भने भाइ बहिनीहरूले के एउटा धारणा दिनुपर्छ भने जे बनाए पनि आकृति चाहिँ फरक हुन्छ तर त्यसको क्वान्टिटी त्यहाँ भएको सोलिड सब्सटेन्स त बराबर हो, त्यसकारण त्यसको भोल्युम चाहिँ बराबर हो भन्ने बुझ्नुपर्छ, त्यहाँ भएको वस्तु बराबर। अब यहाँ के दियो त, बेलनाको आयतन दियो 2464 cm क्युब। अब के भन्नु भने बेलनालाई पगालेर गोला बनाएको छ, पगालेर अर्को वस्तु बनाउनु भनेको त्यो गोलाको भोल्युम भन्नु र बेलनाको भोल्युम भन्नु बराबर हुनु, आकार फरक भए पनि वस्तु उति नै हो, त्यसैले भोल्युम बराबर हुन्छ। पगालेर अर्को आकृति बनाइयो भने त्यसलाई चाहिँ भोल्युम इक्वल हुन्छ भन्ने कन्सेप्ट बुझ्नुपर्छ भाइ बहिनीहरूले। त्यसो गोलाको भोल्युम कति दिएको छ, बेलनाको भोल्युम 2464 छ, त्यसलाई पगालेर गोला बनायो भने त गोलाको पनि भोल्युम त्यति नै भयो नि त, भोल्युम बराबर हुन्छ, त्यसैले गोलाको भोल्युम पनि 2464 cm क्युब नै हुन्छ। अब यसको गोलाको रेडियस निकाल्नु भनेको छ भने चाहिँ गोलाको भोल्युमको फर्मुला लगाइदिउँ, अब 4/3 पाई r क्युब हो, 4/3 पाई r क्युब। आर निकाल्नु पर्ने छ हामीले रेडियस, त्यसमा आर क्युब मात्रै राखौँ भने त यो 4π/3 त उता जान्छ नि, 4 र पाई मुनि जान्छ, 3 माथि मल्टिप्लाई हुन्छ, आर क्युब मात्रै राखौँ भने के हुन्छ 2464सँग यो 3 मल्टिप्लाई हुन्छ, अनि 4 तल हुन्छ, पाई पनि तल, पाई भनेको 22 को मुनि 7 हो, अनि त्यो मुनिको 7 एकैचोटि मल्टिप्लाई गरेर मैले यहाँ माथि लेखिदिएको मात्रै हो। बिस्तारै गर्दा हुन्छ, एक स्टेप बढी नै गर्दा गल्ती कम हुनसक्छ भाइ बहिनीहरूलाई चाहिँ म त्यो सल्लाह दिन्छु, मैले मात्रै एक स्टेप छिटो गरेको छु। अब मल्टिप्लाई गरौँ, 2464 इन्टु 3 इन्टु 7 लाई 88 ले डिभाइड गरौँ, यो तीनटाको प्रोडक्ट जति आउँछ त्यसलाई 2288 ले मल्टिप्लाई डिभाइड गरौँ, 588 cm क्युब हुन्छ। आर क्युब बराबर यति हो। अब आर मात्र राखौँ भने यो क्युब हट्दा त अर्कातिर क्यु रुट थपिन्छ, यसलाई चाहिँ क्यु रुट थपिने भएको हुनाले अथवा यसलाई क्युमा लगेर काट्दा पनि हुन्छ। आर मात्र राख्यो भने यो क्यु रुट 588 गरौँ भने कति आउँछ 8.4 cm। म के सल्लाह दिन चाहन्छु भने सबै यहाँ एक्ज्याक्ट क्युब नम्बरहरू हुँदैनन्, क्युबमा जाने हुँदैन, यही डेसिमलमा आयो, त्यसो भएकोले यसलाई क्युबमा लाने कुरा अलि अप्ठ्यारो हुन्छ, सबै नम्बरहरू सजिलो गरी क्युबमा जाँदैन। त्यस्तो भयो भने के गर्ने, हामीले साइन्टिफिक क्यालकुलेटरको सहयोगले आर क्यु इक्वल टु 588 हुन्छ भने आर मात्रै भनेको क्यु रुट 588 हुन्छ र त्यो क्यु रुट 588 साइन्टिफिक क्यालकुलेटरले थिचौँ डाइरेक्ट 8.4 cm हुन्छ। यसरी रेडियस निकाल्न सक्छौँ। हामीले के बुझ्नु पर्यो भने प्लान बनाउनु पर्यो कि त्यो गोलाको रेडियस निकाला भनेको छ, गोलाको रेडियस निकाल्न त गोलाको रिलेसन चाहिन्छ, त्यहाँ त सिलिन्डरको मात्रै दियो, त्यसैले गोलाको रेडियस निकाल्नलाई गोलाको आयतनबाट रेडियस निस्किन्छ, गोलाको आयतन खै त भन्दा बेलनाको आयतन नै गोलाको आयतन पगालेर त्यही वस्तुबाट गोला बनाएको हुनाले हामी यसरी यो सम्बन्ध देखाउँछौँ। अब एउटा क्वेसन सल्भ गरौँ अन्त्यतर्फ। अब हामी find the volume of a cone where the radius is 9 cm and slant height 15 cm। हेरौँ है त यहाँ के दियो। अब यहाँबाट निकै महत्त्वपूर्ण क्वेसन हो। सोलीको अर्धव्यास रेडियस कति दियो 9 cm, सोलीको उचाइ छड्के उचाइ कति दियो स्ल्यान्ट हाइट जसलाई यल मान्थ्यौँ हामीले र मैले यल माने, यलै मान्नुपर्छ भन्ने छैन, 15 cm छ। अब हाम्रा दुईटा उचाइ हुन्छन् सोलीमा, एउटा छड्के उचाइ एउटा सिधा उचाइ। छड्के उचाइ दियो भने क्षेत्रफल पत्ता लगाउन सजिलै सकिन्छ, सिधा उचाइ दियो भने आयतन पत्ता लगाउन सकिन्छ। यहाँ छड्के उचाइ दियो क्षेत्रफल पत्ता लगाउन सक्छौँ, तर क्वेसनले के सोध्यो भोल्युम सोध्यो, आयतन। ल आयतनलाई त हामीलाई त सिधा उचाइ चाहिन्छ नि त, खै त सिधा उचाइ छैन, त्यसो भएको हुनाले सिधा उचाइ छैन चाहियो अथवा छड्के उचाइ छैन चाहियो भने यो सोली पिरामिडमा सधैँ पाइथागोरस साध्य, h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हो, h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायरमा। अब हाम्रो सिधा उचाइ h भनेको चाहिँ p हुन्छ, p स्क्वायर इक्वल टु h स्क्वायर माइनस b स्क्वायर हुन्छ। त्यो सिधा उचाइ भनेको त्यही पाइथागोरस साध्यलाई हामीले हेर्ने हो भने h इक्वल टु रुट अन्डर l स्क्वायर माइनस r स्क्वायर हुन्छ, छड्के उचाइ माइनस अर्धव्यास। अब त्यसको भ्यालु राखौँ त, h इक्वल टु कति हुन्छ
L भनेको 15 को स्क्वायर अनि यो 9 को स्क्वायर हो, यो 92 9 को स्क्वायर हो र यहाँ चाहिँ यो p स्क्वायर यहाँनिर हामी अलिकति यहाँ एउटा टाइपमा सानो समस्या भएछ। यो 92 होइन, यो 9 को स्क्वायर हो, त्यसैले यो 9 को स्क्वायर र 15 को स्क्वायरको डिफरेन्स भनेको कति हुन्छ? 15 को स्क्वायर भनेको 225 माइनस 9 को स्क्वायर भनेको चाहिँ फेरि 81 हुन्छ अनि 225 माइनस 81 भनेको कति हुन्छ त भन्दा 144 हुँदो रहेछ। 144 हुन्छ। त्यसो भएको हुँदा त्यो 144 को रुट भनेको h स्क्वायर भनेको के हुन्छ भने h मात्रै भनेको चाहिँ त्यसको रुट हुन्छ। रुट 144 भनेको कति हुने भयो त भन्दा 12 सेन्टिमिटर आयो। अब हाइट हामीलाई चाहिएको छ आयतन, आयतनलाई सिधा उचाइ चाहिने भएको हुनाले पाइथागोरस साध्यबाट हाइट निकाल्यौं। अब सोलीको भोल्युम भनेको 1/3 इन्टु a इन्टु h हो। a भनेको पाइ r स्क्वायर हो, सोलीको आधार भनेको वृत्त हुन्छ पाइ r स्क्वायर। 1/3 पाइको भ्यालु राखौं। r भनेको हाम्रो 9 cm दिएको छ, 9 इन्टु 9 r स्क्वायर इन्टु h भनेको 12 cm आयो र आयतनको युनिट भनेको cm क्यूब हुन्छ। हामीले डाइरेक्ट अब हिसाब गरौँ। भोल्युम भनेको 22 इन्टु 9 इन्टु 9 इन्टु 12 डिभाइडेड बाइ 21 हुन्छ। यो मल्टिप्लाई 21 गरे भने कति आउँछ? 1018.29 cm क्यूब हुन्छ। यसैले हामीले सोली र पिरामिडमा चाहिँ के बुझ्नुपर्छ भन्दा उचाइ दुई खालको हुन्छ। एउटा सिधा वास्तविक उचाइ, एउटा छड्के उचाइ। छड्के उचाइ क्षेत्रफललाई, सिधा उचाइ आयतनलाई चाहिन्छ। यदि दिएको मानले हामीले सोधेको समस्या समाधान गर्न सकेनौं, सिधा उचाइ चाहियो अथवा छड्के उचाइ चाहियो, दिएको रहेछ भने खाली पाइथागोरस साध्य प्रयोग गरौँ र त्यो रिलेसनबाट सिधा वा छड्के उचाइ निकाल्ने र आवश्यक फर्मुलामा लगाउने। यसैले आजको क्लासमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यो क्षेत्रमिति भन्ने युनिट हाम्रो लागि निकै नै महत्त्वपूर्ण युनिट हो। यसबाट 16 अङ्कको क्वेशन सोध्छ। साह्रै सजिलो रमाइलो क्वेशन हुन्छ, जबकि चित्रसँग परिचित हुनुपर्छ। चित्रसँग परिचितहरुका लागि यो पाठ साह्रै महत्त्वपूर्ण छ र आज मैले 1 अङ्क र 2 अङ्कका केही क्वेशनहरु उदाहरणको रूपमा यहाँ छलफल गरे, समाधान गर्ने एउटा उदाहरणहरु प्रदर्शन गरे, प्रस्तुत गरे। भोलि केही सर्ट क्वेशनहरु र यसका बाँकी लङ क्वेशन 3 वटा सर्ट क्वेशन सोध्छ। अहिले हामीले छलफल गरेको 2 मार्क्सको क्वेशनबाट त्यस्ता खालको 3 वटा अरु केही बाँकी छ। भोलि म छलफल गर्नेछु, लिएर आउने, उपस्थित हुनेछु र लङ क्वेशन 4 मार्क्सको क्वेशन र 5 मार्क्सको क्वेशन पनि छलफल गर्न भोलि फेरि ठीक 7:30 बजे प्राविधिक मित्र इन्जिनियर अनुप तामाङसँग म गणित विषयको महेन्द्र माध्यमिक विद्यालयमा कार्यरत शिक्षक तपाईहरुसँग भोलि उपस्थित 7:30 बजे उपस्थित हुने बाचा सहित आजको कक्षा कस्तो लाग्यो यहाँहरुले कमेन्ट गर्नु होला। यहाँ एकजना मित्रले भन्नु भएको छ सर अप्सनल म्याथको पनि भए राम्रो हुन्थ्यो भनेर। वास्तवमै हो, अप्सनल म्याथ भए राम्रो हुन्थ्यो, तर अहिले हाम्रो प्लानमा यी 3टा विषयलाई एउटा टेस्ट प्रेजेन्टेसनको रूपमा हामी गरिरहेका छौं। आगामी दिनमा म एउटा शिक्षकको हिसाबले आयोजक नगरपालिकासँग यो प्रस्ताव पुर्याउने वचनबद्धता सहित आजको कक्षाबाट बिदा माग्छु। यदि कुनै गल्ती भएमा यहाँले माफ गर्नुहुनेछ र सुधार्नका लागि कमेन्ट गरिदिनुहुनेछ र यो चाहिँ अहिले तपाईहरु लाइभ हेर्ने जति पनि मित्रहरु हुनुहुन्छ, यदि विद्यार्थी मित्रहरु अरु कोही त्यो इन्टरनेटको एक्सेस भन्दा बाहिर हुनुहुँदो रहेछ भने तपाईहरुले यसको खापबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानलमा गएर त्यो सब्स्क्राइब गर्नुभयो भने त्यहाँ भिडियोहरु डाउनलोड गर्न मिल्ने भिडियोहरु छन् र त्यो अफलाइनमा पनि नेटको एक्सेस नहुँदा पनि ती भिडियोहरु आफ्नो अनुकूल समयमा तपाईहरुले प्रयोग गरेर आफ्नो वृत्ति विकासको काममा यसलाई उपयोग गर्नुहुनेछ र खापबारी नगरपालिकालाई धन्यवाद दिनुहुनेछ भन्ने विश्वास सहित आज हामी बिदा माग्छौं। धन्यवाद, नमस्कार।